त्यो त प्रचण्डले पनि भनिरहेछ, ओलीले पनि भनिरहेछ, भन्ने एउटा कुरा हो, गर्नेहरूको कुरा हो होइन। देखौँ त हामीले कति पुलिसमाथि कारबाही हुन्छ होइन, अथवा चाहिँ ब्रिफ के अरे चाहिँ ब्रिफ केसको आधारमा पुलिस नियुक्त गर्नेहरूमाथि को माथि कारबाही हुन्छ, त्यो हेरौँ नि त। मान्छेले भोलि के गर्छ भन्ने कुरा हेर्ने कहाँ हो भन्छ भने के होइन, यस्तो चिजमा नभक्यौँ हामी। हिजोको अपराधको निम्ति उसले के गर्यो पहिले त्यो हेरौँ होइन। जस्तो भ्रष्टाचारमा यति कुरा गरे नि यिनीहरू, ल एकजनाको चाहिँ तपाईँको फाइल टेबल गरौँ न पहिले, भनेपछि उनले अब केही गर्छन् कि गर्दैनन् भन्ने कुरो हेर्ने कहाँ हो भन्छ भने हिजो बोलेको कुरामा उनले गर्छन् कि गर्दैनन् पहिले हेर्ने त्यहाँ हो। त्यो सम्भावना त देखिँदैन। सम्भावना छैन भने अब भोलि पनि गर्दैनन्, त्यो त बुझ्नु पऱ्यो नि त मान्छेले। जस्तो मैले अहिलेसम्म यिनको विषयमा जे भन्दै आएको छु नि, जस्तो यिनी दलहरूको विषयमा त्यो के असत्य भाषा र मत हो। मलाई त हिजो काङ्ग्रेस माओवादी सुरुमा चाहिँ 64-65 सालतिर माओवादीको विरुद्धमा म बोल्दाखेरि मलाई लाग्छ मैले फेसबुकमा लेख्दाखेरि चाहिँ 98% मान्छे चाहिँ ममाथि चाहिँ खनिन्थ्यो। त्यो मान्छे कहाँ छ आज? त्यो मान्छे आज कहाँ छ होइन। त्यो त मान्छेको चाहिँ धरातल के हो र वे के हो त्यो हेरिकन बोल्ने हो। मैले भने नि यो मेरो आफ्नो बुझाइ के हुन्छ भने हेर्नुहोस्, राजनीति भनेको जस्तो यिनीहरूले जो विदेशीले सिकाएको छ नि, गन्दा फोहोरी फाइदाको निम्ति गरिने फोहोरी दाउपेच होइन। जस्तो खान पाइन्छ अथवा आफू खेल्ने ठाउँ बन्छ भने शेरबहादुर पनि ठिक छ, केपी ओली पनि ठिक छ, प्रचण्ड पनि ठिक छ, अर्को भोलि बाबुराम पनि ठिक छ, माधव नेपाल पनि ठिक छ। त्यस्ता मान्छेले किन चाहिँ तपाईँको हामी देश बनाउँछौँ भन्नु मेरो भनाइ त्यो हो कि किन राजनीति तपाईँले त सत्तामा जाने भने के हुन्छ भने तपाईँले गर्ने कामबाट दुनियाँले केही सिकोस् होइन। अब त्यो त कुर्सी समात्ने कुरो त होइन नि राजनीति। राजनीति भने कुर्सी चाहिँ तपाईँको उछिट्याउने कुरो मात्रै त होइन। तपाईँ त्यहाँ गइसकेपछि त्यसबाट दुनियाँले केही सिकोस् होइन। जस्तो मैले भने नि तपाईँको जस्तो अहिले ठुला कुरा गरेर सत्तामा गएका छन्, यिनीबाट दुनियाँले सिक्ने पोजिटिभ भनेको कुरो हुन्छ भने यिनले हिजो जे कुरो उठाए तिनी व्यक्तिका विरुद्धमा यिनले फाइल दर्ता गरून्। तपाईँको मैले त बारम्बार यो बालेन शाह चुनाव जितेर मेयर भएपछि पनि मैले उठाएको हुँ। अरे काठमाडौँ चाहिँ सारा क्रिमिनल अपराधी र विदेशी चाहिँहरूको अड्डा छ होइन। कमसेकम चाहिँ प्रत्येक घरमा जो मान्छे डेरा गरी बसिया छ त्यसको सम्पूर्ण हुरियासहित त्यसको नागरिकतासहित तथ्याङ्क सङ्कलन गर्ने चाहिँ तपाईँको परिपाटी बसाऊ, ताकि यहाँ को मान्छे बसिया छ भन्ने थाहा होस् होइन। अब त्यो केही पनि छैन होइन। अब अनि यहाँ चाहिँ तपाईँको जस्तो विकासको कुरा पनि छैन, बाहिरबाट मान्छे फर्काउने कुनै प्लान पनि छैन, त्यो त गफ मात्रै हो, प्लान पनि छैन होइन। पुलिस जस्तो छ त्यस्तै चलिराख्ने, ट्राफिक जस्तो छ त्यस्तै चलिराख्ने, अनि प्रशासन जस्तो छ त्यस्तै चलिराख्ने, न्यायपालिका जस्तो त्यस्तै राख्ने, अनि चाहिँ तिनी प्रयोगसँग सम्बन्धित कारण चाहिँ बाहिरका छन्। त्यस कारणले गर्दाखेरि स्रोत र कारणलाई हामीले ठिक ढङ्गले बुझ्न सक्नुपर्छ। अब नेपालको भू राजनीति कस्तो हो भन्छ भने मैले भने जब कारण चाहिँ भू राजनीति यस्तो भएको कारण चाहिँ जब बाहिर छ, नेपालभित्र यसको कारण छैन भने अब यस अन्तर्गत हुने सबै घटनाहरूमा बाहिरकै फ्याक्टर प्रधान भएर जान्छ। यो यस कारणले पनि जान्छ कि जस्तो तपाईँ हामी भन्छौँ नि सुगौली सन्धिपछि देश चाहिँ राज्य प्रणाली स्वाधीन बन्न सकेन। अब त्यो बढ्दै बढ्दै गुलामीको त्यो दायरा बढ्दै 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 अहिले चाहिँ तपाईँको के भइरहेछ हुन्छ भने झन्डै चाहिँ देश चाहिँ विदेशी दूतावासले चलाइरहेको अवस्था छ, सबैले देख्ने गरी। अहिले पनि सबैले देख्ने गरी। अब यसले मात्रै पनि के भन्छ भने जब यस्तो नवौपनिवेशिकता यो गुलामीको दायरा यदि गहिरो भइसक्यो राज्य प्रणालीको, यसले मात्रै के बताउँछ भन्छ भने यस्तो राज्य प्रणालीभित्र हुने घटनाहरू का पछाडिको कारण चाहिँ बाहिरसँगै जोडिया हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो निरपेक्ष रूपमा जस्तो चाहिँ सबै चाहिँ भित्रैबाट हुन्छ भन्ने कुरा पनि गलत हो। भित्रको कुनै भूमिका हुँदैन, सबै बाहिरबाट मात्रै चाहिँ तपाईँको हुन्छ भन्ने कुरा पनि गलत हो। भनेपछि यो हामी कहाँ मात्रै अथवा नेपालमा मात्रै हुन्छ कि? किनभने हामीले राणा शासनमा पनि विदेशी हस्तक्षेप देख्यौँ, यहाँले भने जस्तो सुगौली सन्धिदेखि त्यो व्यापक बन्दै आयो। अहिले गणतन्त्र आएर देउबा नेतृत्वको सरकार विस्थापित भएर प्रचण्ड नेतृत्वको सरकार बन्दासम्म पनि आम नेपालीको जिब्रोमा त्यही झुन्डिरहेछ। यो पीडा भोग्ने अथवा यो हस्तक्षेप भोग्ने हामी नेपाली मात्रै हो कि विश्वका हरेक देशमा यो ठुला अथवा शक्ति राष्ट्रहरूले यस्तो खालको खेल खेलिरहेछन्? होइन, यो विश्वभरिकै समस्या हो। जस्तो यहाँको मात्रै होइन, जस्तो अहिले हामी युक्रेन सङ्कट हेरिरहेछौँ नि। अब यो यसरी किन बल्झियो, किन चाहिँ यस्तो दुश्मनीपूर्ण भयो, किन वार पारको दिशामा गयो र यही सङ्कटबाट चाहिँ फाइदा उठाइकन बिचमा चाहिँ जस्तो अफ्रिका, ल्याटिन अमेरिका, सिङ्गो महादेशहरू कसरी चाहिँ अमेरिका विरुद्ध खनिन थाले अहिले। यो सबै चिजले के गराउँछ भन्छ भने
माने एउटा नवोपनिवेशवाद भन्ने हुन्छ नि, यो पश्चिमाहरूले सधैँभरि होइन, पहिले चाहिँ दोस्रो विश्वयुद्धभन्दा अगाडि प्रत्यक्ष उपनिवेश थियो होइन, सिधै सैन्य हस्तक्षेप गर्ने अथवा चाहिँ सिधै खुला रूपमा चाहिँ तपाईँको कु गराउने, आफ्नो सत्ता स्थापित गर्ने। तर दोस्रो विश्वयुद्धपछि यिनीहरू कमजोर भइसकेपछि यिनले विभिन्न तरिकाहरू अपनाए, जस्तो आर्थिक उपनिवेशको एउटा सिस्टम आयो होइन, सिधै चाहिँ आफ्नो प्रभाव चाहिँ तपाईँको नदेखाउने, जस्तो सेना नदेखाउने अथवा राजनीतिक हस्तक्षेप नदेखाउने। अब विभिन्न शर्तमा लगानी गरेर चाहिँ त्यो ऋणबाट तपाईँको बाँध्ने, त्यो देश कब्जा दिने। जस्तो नेपालको अहिले छ नि, हामी सरसर्ती हेर्दाखेरि त कस्तो देख्छौँ भन्छ भने, हेर्ने मान्छेहरूलाई, नबुझ्ने मान्छेहरूलाई न यहाँ विदेशी सेना देखिन्छ बाहिर देखिँदा, अथवा चाहिँ न कुनै विदेशीले खुला आह्वान गरेर कुनै कु भएको देखिन्छ, तर देश विदेशीले चलाइरहेछ। अब त्यो कहाँबाट गरिरहेछ भन्छ भने सन्धि सम्झौता र उसले जो चाहिँ पैसा लगानी गर्छ नि यहाँ, त्यहाँबाट गरिरहेछ। जस्तो अहिले नेपाल सरकारका कुनै पनि मन्त्रालयका कुनै पनि नीतिहरू यहाँको मान्छेले बनाउँदैन, सबै एनजिओले बनाउँछ होइन। किन भन्छ भने उसले लगानी गर्यो, त्यहाँबाट प्रभाव पार्यो र राज्यलाई स्लो पोइजनको रूपमा घुसिसक्यो हो हरेक अवयव, हरेक अङ्गमा होइन। घुसिसकेको मात्र होइन, यो त पक्षाघात नै भइसक्यो। जस्तो अब त चल्दै नचल्ने स्थिति आइसक्यो होइन। एउटा उत्कर्षमा विकास गर्यो यसले, आफ्नो माथि गयो। जस्तो यिनीहरूभित्र जो सङ्कट हामी बाहिर देखिरहेछौँ नि, यसले के देखाउँछ भन्छ भने यो पक्षाघातमा गइसक्यो। अब यो पनि चाहिँ विस्फोटको चरणतिर अगाडि बढिरहेछ। त्यसैले गर्दाखेरि अब यस्तो देशमा यो चाहिँ सधैँ सबै समस्याको कारणभित्र खोजेर हुँदैन होइन, त्यो एकदमै गलत बुझाइ हो होइन। जस्तो अझ मेरो भाषामा त तपाईँको भन्छ भने नेपालमा राष्ट्रातीत सङ्गठनहरूको चाहिँ तपाईँको शासन छ होइन। यो राष्ट्रातीत भनेको राष्ट्रभन्दा माथिका, जस्तो एनजिओ आइएनजिओलाई हो होइन, यो विश्वभरि हो। यो ठुलो बहस विश्वभरि छ कि अहिले संसारका कमजोर देशहरू, तेस्रो विश्वका जति मुलुक छन् नि, ती मुलुकहरूमा त्यहाँको शासन सत्ता त्यहाँको मान्छेले होइन, बहुराष्ट्रिय कम्पनीले चलाउँछ, आफ्नो एनजिओहरू प्रयोग गरेर उसले चलाउँछ। नेपालमा त्यही हो होइन। जस्तो तपाईँको सर्वोच्च अदालत 2-4 वर्ष अगाडि हेर्दासम्म त राम्रै थियो नि त, न्याय पाइने एउटा ठाउँ भन्ने थियो। आज किन यस्तो गयो भन्छ भने, जब त्यहाँ एनजिओ पस्यो र एनजिओको पैसालाई सर्वोच्चमा लगानी गर्ने जब अनुमति दियो कल्याणराज श्रेष्ठका पालामा दियो, त्यसपछि उनीहरूले सबै मान्छे किनिदिए, न्यायाधीशहरू किनिदिएर चाहिँ टुक्रा टुक्रा ग्याङमा परिणत भयो। आज लडाइँ त्यही हो। त्यसैले उनले यसरी पैसा लगानी गरेर तोडफोड गरिकन सबैलाई कमजोर बनाएर चाहिँ आफ्नो पोलिसी बनाएर चाहिँ तपाईँको, जस्तो विश्व ब्याङ्कले अन्तर्राष्ट्रिय मुद्रा कोषले ऋण दिँदाखेरि होइन, उनको शर्त हुन्छ होइन, उनले त्यसरी उपनिवेश बनाउँछन्। शर्त के हुन्छ भन्छ भने, पहिलो कुरो त्यो लगानी कुनै सेक्टरमा गर्ने होइन, उनले भनेको सेक्टरभन्दा बाहिर लगानी गर्न दिँदैनन्। जस्तो उनीहरूले उत्पादनमा लगानी गर्ने ऋण दिँदैनन् होइन। नेपालको तपाईँ इतिहास खोल्नु, उनले ऋण दिने कहाँ हो भन्छ भने भौतिक पूर्वाधार। उनले भन्ने हो, हामीले बढी सुनेको भौतिक पूर्वाधार भने के हो भन्छ भने, जस्तो बाटो घाटो एयरपोर्ट आदि इत्यादि, रेलसेलका कुराहरू छ नि, बिजुली हो, यो उनलाई चाहिएको। हामीसँग उत्पादन केही पनि छैन होइन। यो सबै भौतिक पूर्वाधारमा मात्रै आर्थिक लगानी गरेर होइन, हाम्रो उत्पादन नभएको देशमा त हामीले बेच्ने त केही पनि छैन। अनि यसबाट सबै फाइदा लिने उनले हो। जस्तो गाउँ गाउँमा बाटोको अभियान किन चल्यो, किन त्यो घर घरमा त्यो विदेशी माल पुर्याउनु छ उनलाई, त्यसैले उनले बाटो गर्छन् होइन। त्यो शर्त हो उनीहरूको। एउटा चाहिँ कुन हेर्दा चाहिँ जनताका लागि भन्ने हुन्छ, नबुझ्नेहरूलाई त्यसरी भड्काउँछन्। जस्तो अहिले चाहिँ मैले हिजो एउटा समाचार हेरेँ, लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ तपाईँको घाटामा गएको छ होइन, ठुलो घाटामा गइरहेछ। जस्तो पोखराको पनि चल्दैन, उद्घाटन त हिजो तामझामसहित भयो। किन चल्दैन भन्छ भने, अब न चाहिँ यिनले प्रचार गरे जस्तो टुरिस्ट नेपाल आउँछ, फेरि टुरिस्टको निम्ति मात्रै जो बनायो नि, न हामीले त्यो एयरपोर्टको सदुपयोग गरेर यहाँबाट बाहिर पठाउने कुनै सामान छ भनेपछि यो के को निम्ति बनाइयो भन्छ भने, नेपाललाई अन्तर्राष्ट्रिय तस्कर र माफियाहरूको एउटा हब, त्यो केन्द्रको रूपमा डेभलप गर्ने मिसन अन्तर्गत अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनिरहेका छन्। भित्रको गुदी कुरो त्यो छ। फेरि यहाँ विकास विरोधीको रूपमा चित्रित उनले भन्छन्, जस्तो उनले आफ्नो अपराधलाई ढाकछोप गर्नुको निम्ति भन्छन्। मेरो भनाइ चाहिँ के हुन्छ भने, अन्तर्राष्ट्रिय एयरपोर्टमा गर्ने लगानी होइन, कृषिको वैज्ञानिकरणको निम्ति राज्यले संरक्षण दिएर कृषिमा लगानी गरौँ न होइन। मैले भने जब तपाईँसँग आफ्नो केही पनि छैन उत्पादन, तपाईँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइकन के हुन्छ, के काम हो त्यसको होइन।
अब रेलको कुरा आइरहेछ, त्यो रेलबाट आए पनि त्यही विदेशी माल त आउँथ्यो, हामीले पठाउने के? बरु त्यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने खर्चले देशका विभिन्न जिल्लामा डोमेस्टिक विमानस्थल बनाइदिएपछि फाइदा हुन्थ्यो कि? डोमेस्टिक बनाए हो, एउटा त्यो हुन्थ्यो, जस्तो विकट ठाउँहरूमा यत्रो यातायातको असुविधा छ, डोमेस्टिक बनाए हुन्थ्यो, अथवा त्यही कृषिमा लगानी गरे हुन्थ्यो, त्यही चाहिँ तपाईँको जलविद्युतमा लगानी गरे हुन्थ्यो, त्यही चाहिँ पर्यटनमा फलफुल बागवानी। यो भनिरहँदा मेरो दिमागमा एउटा यस्तो प्रश्न उब्जियो कि किनभने यहाँले नेपालको आन्तरिक राजनीति मात्र होइन विश्व राजनीतिकै अध्ययन अनुसन्धान गर्ने हुनाले यो प्रश्न र इतिहासदेखि नै यहाँले केलाउँदै आउने भावनाले, जस्तो अमेरिका त धेरै पछि पत्ता लागेको देश भनेर हामी चिन्छौँ, मान्छौँ, पढ्दै आएका छौँ। नेपाल त वैदिक कालदेखि नै चल्दै आएको देश। अब यो जुन कुराले सन्धि सम्झौता मार्फत यहाँले भने जस्तो विमानस्थल बनाउने, रेल बनाउने र आफ्ना सामानहरू गाउँ गाउँमा जनता गरिब निमुखा नबुझेका जनता कहाँ पुर्याएर व्यापार गर्ने उसको नीति हो भन्ने हामीले बुझिरहँदा वैदिक कालदेखि नै स्वतन्त्र भएको अमेरिकाभन्दा अगाडि नै हामी परिचित भएको देशका मान्छेहरूको मगज र दिमाग त्यो अमेरिकाको मान्छेले कसरी भुटिरहेछ, कसरी त्यो दिमागमा चाहिँ ऊ खेलिरहेछ, त यो चाहिँ मलाई अचम्म लाग्यो। होइन, उनीहरू जस्तो मैले भने नि, जस्तो धेरै चिज बदल्यो, जस्तो धेरै पुस्ता भयो, जस्तो सुगौली सन्धिपछि बिस्तारै बिस्तारै अब सुरुमै त होइन सबै चाहिँ यो ढङ्गले विस्फोट भएको, बिस्तारै बिस्तारै चाहिँ उनीहरू गर्दै गर्दै जस्तो अहिले शिक्षा प्रणाली आयो नि नेपालमा, शिक्षा प्रणाली राज्य प्रणाली त 7 सालमै आयो। राज्य प्रणाली र शिक्षा प्रणाली मार्फत उनीहरूले चाहिँ सबै आफ्नो चिज चाहिँ स्थापित गरे होइन। अहिले त्यो पुस्ता मासिसक्यो, अहिले त्यो पुस्ता जो तपाईँले भन्नु त्यो पुस्तै नेपालमा अहिले छैन। अब बादमा यो अनुभव यो पीडा झेलिसकेपछि अहिले फेरि चाहिँ पुनर्सोचतिर जानुपर्छ, पुनर्विचारतिर जानुपर्छ, हामीले आफ्नोपन बिर्स्यौँ, हामीले आफ्नो सभ्यता बिर्स्यौँ भन्ने सोचमा केही मान्छेहरू गइरहेछन्। तर पुस्ताको हिसाबको कुरो गर्दाखेरि तपाईँको त्यो पुस्ता अहिले नेपालमा छैन होइन। जस्तो उनको शिक्षा प्रणालीले अहिले के गर्छ भन्छ भने सबै उनलाई पढाउँछ होइन। जस्तो अहिले पढ्ने विद्यार्थी 11-12 अथवा चाहिँ अब त्यही बिएकै विद्यार्थी सोध्नुहोस्, उसलाई चाहिँ पृथ्वीनारायणको शाहको नाम थाहा हुँदैन होइन, उसले लेखनाथ पौडेल को हो ऊ बुझ्दैन होइन, भानुभक्त को हो उसलाई थाहा छैन, अथवा चाहिँ तपाईँको योगी नरेन्द्रनाथ को हो त्यो उसलाई थाहा छैन, गुरु गोरखनाथको इतिहास के हो त्यो उसलाई थाहा छैन। उसलाई के थाहा छ भन्छ भने अमेरिका थाहा छ, त्यहाँको जनजीवन थाहा छ। यसैमा मैले एउटा जोड दिउँ, दलपति रामचन्द्र पौडेलजीले त प्रमाणीकरण गर्नुभयो, त्यो विधेयक पार्लियामेन्टमा आएको थियो। अहिले सत्तामा भएका एकछिनलाई मान्नुहोस्, राप्रपा भन्नुहोस्, राप्रपा अहिले 14 सिट, त्यतिखेर 1 सिट राजेन्द्रजी मात्रै हुनुहुन्थ्यो क्यार भनेदेखि ती बाँकी 13 जना मान्य सदस्यहरूले त्यो विधेयक देखाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको छ, नागरिक उन्मुक्ति पार्टीले देखाएको छ, जनमत पार्टीले देखाएको छ। अनि त्यो विधेयक पास गर्ने कतिवटा मान्यहरू चाहिँ प्रत्यक्ष मङ्सिर 4 गतेको निर्वाचनमा पराजित हुनुभयो। त्यो विधेयक पारित गरेर सर्वोच्च अदालतले पारित गर्छ, पार्लियामेन्ट विधेयक पारित गर्दैन। को बोल्छ? छ कोही? अनि तपाईँले यो सबै कुरालाई सायद हेरेर होला, यो अब नागरिकता विधेयक उताबाट आएको थियो, त्यसैले गर्दाखेरि पार्लियामेन्टमा नभए पनि पास भयो। अब अहिले एमसिसी पास हुनुभन्दा त बरु डढेर खरानी हुन्छौँ भन्ने एमाले माओवादीभित्रकै मान्छेहरू कहाँ छन्? एमसिसी जतिखेर सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो दोस्रो पटक र शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, त्यतिखेर त सयौँ पटक प्रतिनिधि सभा 5-5 मिनट 3-3 मिनट पनि चल्न नदिएर नेकपा एमाले अवरोध गरेकै हो। तर जुन दिन एमसिसी 78 साल फागुन 15 गते पारित हुने भयो, एमाले अवरोध गर्यो। एमसिसीको विरोध सडकमा कति गर्छ? अब त कार्यान्वयनमा गइसक्यो त। एकैछिन कार्यान्वयनमा गयो हो कि कार्यान्वयनमा जान्छ? अब त्यो आफ्नो ठाउँमा के हुन्छ भन्नु त। तपाईँ त एमसिसीको कटु आलोचक पनि हुनुहुन्थ्यो, तपाईँको पार्टी अध्यक्षले एमसिसीको पक्षमा लेखेका स्ट्याटस आज फेसबुकमा छन्, म तपाईँलाई देखाइदिन पनि सक्छु। अब तपाईँलाई बोल्ने त्यो कुनै सीमा रेखा अथवा लक्ष्मण रेखा छ कि तपाईँ हिजो जस्तै बोल्न सक्नुहुन्छ एमसिसीको विरुद्धमा? अब तपाईँको अध्यक्ष त एमसिसीको पक्षपातमा दर्ज हुनुभएको व्यक्ति हो नि त। हो, अब त्यसैले फेरि पनि मैले निवेदन गरेँ अहिले एमाले र माओवादी पार्टीहरूको बिचको कुरालाई लिएर, र त्यो एमाले र माओवादी पार्टीमा रहेका मान्छेहरू के सम्पूर्ण एमसिसीको पक्षधर छन् त? थिए छैन? अनि फेरि अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर एमसिसीमा तपाईँले लेख्नु भएको छ। र त्यो एमसिसीको व्याख्यात्मक टिप्पणी गर्दाखेरि अब
बौलाउने स्वतन्त्रता सबैलाई हुन्छ। अब कोही खुस्क्यो अरे के गर्नुहुन्छ, पार्लियामेन्टै खुस्क्यो के गर्नुहुन्छ। त्यसले व्याख्यात्मक टिप्पणीले के भन्यो भने यो व्याख्यात्मक टिप्पणी सम्बन्धी यो सन्धि सम्झौताहरूको व्याख्यात्मक टिप्पणी सम्बन्धी एउटा अन्तर्राष्ट्रिय कन्भेन्सन छ, त्यो म तपाईँलाई एक लाइन यहाँ हेरेर निवेदन गरौँ। यसले के भन्छ भने कन्भेन्सन अन द ल अफ ट्रिटिज आर्टिकल 31 मा जेनरल रुल अफ इन्टरप्रिटेसन ए ट्रिटी सेल बी इन्टरप्रेटेड इन गुड फेथ इन एकर्डेन्स विथ द अर्डिनरी मिनिङ टु बी गिभन टु द टर्म्स अफ द ट्रिटी इन देयर कन्टेक्स्ट एन्ड इन द लाइट अफ इट्स अब्जेक्ट एन्ड पर्पस। सर्वहाराको अधिनायकवाद भन्छन् र संसदीय प्रजातन्त्रमा मन्त्री र प्रधानमन्त्री हुन्छन् भनेपछि सैद्धान्तिक विचलन नेपालका सम्पूर्ण राजनीतिक दलहरूमा छ। अब तपाईँले भने चाहिँ हिजो तपाईँले यो उत्कृष्ट संविधान मलाई मैले 16 गतेको राष्ट्रिय सभागृहको कार्यक्रममा पनि त्यो उत्कृष्ट संविधानको प्रश्न उठाएको छु अहिले तपाईँले भनेको। त्यसै कारणले गर्दाखेरि मैले के भने अब अथवा पार्टीको अध्यक्षले अहिले उनीहरूको आफ्नो कार्यनीतिमा के भने अब आजसम्म हिजोका विगतलाई जे कुरा भएको छ, मान्छेहरू भन्छन् हिजोसम्म गरेका कुराहरू बिर्सेर अब अगाडि जाउँ भन्छन्। म भन्छु होइन, हिजो गरेका कुरालाई सम्झिएर अगाडि जाउँ, किनभने हिजो गरेका कुरा बिर्सियो भने त फेरि गरिहालिन्छ नि। त्यसकारण हिजो गरेको कुरालाई सम्झिएर भविष्यमा त्यो कसुर हुने छैन भन्ने कुराको सैद्धान्तिक प्रतिबद्धताको सही छाप दायाँ बायाँ हामीले चाहिँ होटल एभरेस्ट लन्च बानेश्वरमा गऱ्यौँ 14 गते, अनि 15 गते संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको केन्द्रीय कार्यसमितिको बैठक बस्यौँ, अनि त्यो केन्द्रीय कार्यसमितिको निर्णयको कारणले गर्दाखेरि हामी आयौँ। तर जनता पत्याउन तयार छैनन् कि कमल थापाले। हिजो राज संस्था भन्नुभयो तपाईँहरूसँग एकीकरण भइसकेपछि फेरि राज संस्थामा फर्किए कमल थापा, राप्रपा नेपाल फर्कियो भनेर सञ्चार माध्यममा समाचारहरू पनि आए, यहाँहरूले निर्णय पनि गर्नुभयो, तर जनताले पत्याउन तयार छैनन्। राजनीति त जनताको लागि होला नि त। एकैछिन कहाँ गयो अब एकैछिन जनताले पत्याएको छ कि छैन भन्ने कुरा चाहिँ अब अहिले हामी हाम्रो आत्मागत कुरा भनिराखेका छौँ। जनताले हिजो हर्क साम्पाङलाई भोट दिँदाखेरि गाई काट्नुपर्छ पाउनुपर्छ भनेर भोट दिएको थियो, जनताले पत्यायो होला। अब त्यसै गरेर अहिले बालेन शाह जसले देशको सचिवालयमै आगो लगाइदिन्छु भन्छ, एउटा श्रीमती चढेको गाडीलाई पुलिसले इन्टरोगेट गर्यो भनेर सिंहदरबारमा आगो लगाउने मान्छेलाई जनताले भोट त हालेका थिए होला। अब त्यसै गरेर अरू राजनीतिक दलहरूको बारेमा हामीले कुरा गऱ्यौँ र भर्खरै हिजो अस्तिको दिन संयुक्त राष्ट्रसङ्घको अब यो हाम्रो टिआरसी भन्नुहोस् न, विश्वव्यापी मानवाधिकार संस्था अथवा इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसका जजेसहरू आएर नेपालको सङ्क्रमणकालीन न्याय प्रशासन न्याय प्रणाली आज 17 वर्षसम्म व्यवस्थित भएको छैन भनेर गए र 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने मान्छे प्रधानमन्त्री त छन्। भोट कसले हाल्या हो? यिनै जनताले हाल्या हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष एवं वरिष्ठ अधिवक्ता विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। सबभन्दा पहिले म विष्णु भट्टराईलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर धन्यवाद। सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको वरिष्ठ नेता उपाध्यक्ष हुनुभएकोमा यहाँलाई मेरो तर्फबाट र चुरो गुरु परिवारको तर्फबाट हार्दिक बधाई छ। नमस्ते। म वरिष्ठ उपाध्यक्ष होइन, वरिष्ठ नेता उपाध्यक्ष होइन वरिष्ठ त्यसरी आयो त बाहिर वरिष्ठ नेता मात्रै। उपाध्यक्ष भन्दा नि माथि होइन? अब त्यो त थाहा छैन, तर उपाध्यक्ष होइन। ल यो कहीँ मैले सुनेको थिएँ देखेको थिएँ, त्यसले मैले सच्चाइ होइन, वरिष्ठ नेता मात्रै। ठिक छ, वरिष्ठ नेता हुनुभएकोमा यहाँलाई हार्दिक बधाई। धन्यवाद। यहाँले राजनीतिक दलको अथवा नेतृत्वको समकालीन पार्टीहरूको अलिक बढी क्रिटिसाइज पनि गर्नुहुन्थ्यो, आफै चाहिँ त्यो क्रिटिसाइज गरेको ठाउँमा हाम फाल्नुभयो फेरि राजनीतिमा वरिष्ठ नेता बनेर। किन रहर लाग्यो यहाँलाई राजनीति? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। मैले राजनीतिक दल र पार्टीहरूको बारेमा आलोचना प्रत्यालोचना भन्दा पनि वर्तमान राज्य प्रणालीको गणतन्त्र
सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा सधैँ त्यसको विपक्षमा आफ्नो अभिमत राखेका हुँ र त्यसको विपक्षमा अभिमत राख्दा राख्दै मैले आफ्नो वैचारिक मान्यता संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, हिन्दू अखण्ड राष्ट्र नेपालको बारेमा पनि आफ्नो धारणा सधैँ राखेको हुँ। त्यसकारणले गर्दाखेरि भन्नलाई भनिन्छ द म्यान इटसेल्फ इज ए पोलिटिकल एनिमल। मानिस आफै एउटा राजनीतिक प्राणी हो। यसकारणले गर्दाखेरि तपाईँ राजनीतिक दलमा लाग्नुहोस् कि नलाग्नुहोस्, तर तपाईँ मुलुकको राजनीतिबाट अलग रहन सक्नुहुन्न र त्यसप्रतिको सहमति र असहमति हरेक व्यक्तिमा हुन्छ र त्यसै गरेर एउटा नागरिक भन्नुहोस्। एउटा नागरिक हुनु नै त्यो राजनीति हो। किनभने त नागरिक भन्ने बित्तिकै कहाँको नागरिक? नेपालको नागरिक। नेपाल भन्ने बित्तिकै के? एउटा देश। त्यो देश कसरी चल्छ? एउटा राज्य प्रणालीले चल्छ। त्यो राज्य प्रणाली चलाउने प्रक्रिया के छन्? कोही साम्यवादी होलान्, कोही प्रजातन्त्रवादी होलान्, कोही राजावादी होलान्, कोही गणतन्त्रवादी होलान्। त्यसकारणले संसारमा मानिस आफै राजनीतिभन्दा पृथक प्राणी चाहिँ होइन, तर राजनीतिमा क्रियाशील हुन्छ कि हुँदैन? तपाईँ राजनीतिमा क्रियाशील हुनुहुन्न, यसको मतलब तपाईँले निर्वाचनको माध्यमद्वारा मत प्रदान गर्दा राजनीतिक निर्णय गर्नुहुन्छ नि। म फल्ना पार्टीलाई भोट दिन्छु अथवा फल्ना उम्मेदवारलाई भोट दिन्छु अथवा फल्नालाई दिन्न, त्यसले यो गर्यो अथवा त्यसले यो गरेन। यसै कारणले गर्दाखेरि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, यो अहिले 2080 को राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल होइन कि जब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भन्ने पार्टी गठन भयो 2063 सालमा, त्यतिखेरदेखि नै म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा पार्टीको प्रवक्ता, उपाध्यक्ष हुँदै आइराखेको मान्छे हुँ र बिचमा म किन चाहिँ पार्टीगत हिसाबले क्रियाशील रहेन भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जे गतिविधि भइराखेको छ त्यसबारेमा मेरो आफ्नो व्यक्तिगत असहमति, असन्तुष्टि अथवा ठिकै छ उहाँहरूसँगको मेरो सान्निध्यता, संलग्नता नहुने र अहिले राप्रपा नेपाल जे कमल थापाजीले नेतृत्व गर्नुभएको छ, हिजो उहाँले जुनसुकै कारणले होस् गणतन्त्रको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जे भन्नुभएको थियो त्यसलाई होइन, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल नै यो पार्टीको धारणा हो र हिजो जे जति क्रियाकलापहरू भएका छन्, सत्तामा गइयो होला, आरोहण अवरोहण जे भयो होला, त्यसले गर्दाखेरि अब त्यो गल्ती गणतन्त्रसँग सरेन्डर गर्ने गल्ती गरिने छैन र भन्ने कारणले गर्दा र उहाँहरूले आफ्नो कार्यनीतिमा, उहाँहरूको सैद्धान्तिक अवधारणामा राज संस्था राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर जे कुरा भन्नुभयो त्यसलाई मन्जुर र विश्वास गरेर त्यसमा प्रवेश। तपाईँले कमल थापालाई विश्वास गर्नुहुन्छ? रामायण छोएर पार्टी अब फुट्दैन भनेर कसम खाने कमल थापा? कमल थापाले पटक पटक यस्ता हरकत कति गर्नुभएको छ। 54-55 सालमा मुसा भनेर लोकेन्द्र बहादुर चन्दले भने कमल थापालाई होइन र कमल थापालाई विश्वास यति छिटो विश्वास गरिहाल्ने आधार के विष्णु भट्टराई? होइन, अब फेरि अर्को कुरा चाहिँ के हो भने गल्ती गर्ने मान्छेलाई मात्रै सुध्रिने अधिकार हुन्छ। कति पटक? अनि यो लोकेन्द्र बहादुर चन्दजीको पञ्चायतको टाइममा, लोकेन्द्र बहादुरजी र सूर्यबहादुरजीको टाइममा, त्यतिखेर सूर्यबहादुरजीहरू नै पनि एक प्रकारले अलिकति राज संस्थासँग निकट, अलिकति दूरत्व हुने र लोकेन्द्रजीहरू निकट हुने त्यो पञ्चायतको टाइममा पनि थियो। तर प्रश्न के हो भने विचारको बारेमा व्यवस्थापन गर्नुपर्ने कुरा हो र विचारको बारेमा व्यवस्थापन गर्नका लागि मलाई लाग्छ अस्ति साउन 16 गते राष्ट्रिय सभागृहमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र राप्रपा नेपाल सहमत हुने कुरामा एउटा हामीले त्यहाँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ बनाएको छौँ अथवा त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ त्यो ड्राफ्ट गर्ने मान्छे म हुँ, मैले ड्राफ्ट गरेको छु। यसै कारणले गर्दा संवैधानिक राज संस्था, हिन्दू अधिराज्य
अखण्ड हिन्दू अधिराज्य नेपालको बारेमा सैद्धान्तिक विचलन हुने छैन र सबै पार्टीका साथीहरूको यथोचित आदर मर्यादा जे हुने हो त्यो कुरालाई गरिनेछ र राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल राष्ट्रको निर्माण भएको छ भन्ने कुरा तपाईले लिखित रूपमा प्रतिबद्धता व्यक्त गर्नु भएपछि अब राजनीतिमा अरू केलाई विश्वास गर्ने? एकछिनलाई मान्नुहोस्, तर भोलि कति पटक विश्वास गर्ने भन्ने कुरो होइन। यो अहिलेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको बारेमा मैले कुरा गरिराखेको छु। हिजो त राज संस्थाको बारेमा हो र होइन भन्ने विवाद थिएन नि। लोकेन्द्र बहादुर चन्दले मुसा प्रवृत्ति भन्नुभयो अथवा सूर्यबहादुरजीले बिराला प्रवृत्ति भन्नुभयो, त्यो पञ्चायतको टाइममा कहिले यो गुट र त्यो गुटमा गयो, त्यहाँ सिद्धान्तको प्रश्न थिएन। यो अहिले चाहिँ सिद्धान्तको प्रश्न। त्यसो भए भनिदिनुहोस् त, झन्डै 2 वर्ष अगाडि यहाँहरू महाधिवेशनमा सँगै हुनुहुन्थ्यो, यहाँ पनि उठ्नु भएको थियो राप्रपाबाटै। त्यति बेला कमल थापाले राज संस्था छोड्ने निर्णय गर्नुभयो नि, गरे हो नि उहाँले पछि त्यो महाधिवेशन पछि त्यति बेला चाहिँ के कारण राज संस्था छोड्ने निर्णय गर्नुभयो? अहिले के कारण राज संस्थामा फर्किनुभयो सोध्नुभयो? यो होइन, मैले सोधेछु किन फर्किनुभयो, त्यति बेला किन छोड्नु? एकैछिन, त्यतिखेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ कि यो निर्मल निवासको निर्णायकत्वको कारणले गर्दाखेरि यो गतिविधि जे सार्वजनिक रूपमा भएको छ र आम रूपमा त्यसलाई हुन त अब कमलजीले हो भने पनि होइन भने पनि मैले हो भने पनि मैले होइन भने पनि आम रूपमा त्यसले के भने यो राजा ज्ञानेन्द्र अथवा गद्दीहीन राजा लोकेश ढकाल हामीसँग हुनुहुन्छ, उहाँसँग यी सम्पूर्ण विषयमा हामी प्रज्ञानले प्रयास गर्नेछौँ। सबभन्दा पहिले म कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका एकजना विचारक नेता लोकेश ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद। जय नेपाल। देश कहाँ जाँदैछ यो यहाँहरूले हामीले नै लडेर ल्याएको व्यवस्था भन्ठान्छु म, किनभने नेपाली काङ्ग्रेसकै नेतृत्वमा 62-63 को आन्दोलन भयो र आजको परिवर्तन आयो। देश जाने बाटो कहीँ देखिँदैन, दिशाविहीन जहाज जस्तो छ। नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ यहाँ, नेपाली काङ्ग्रेस कहाँ छ खोज्नुपर्ने भयो भनेर यहाँ भन्नुहुन्छ। देश कता जाँदैछ, नेपाली काङ्ग्रेस कता जाँदैछ, देशको आजको परिवर्तन यहाँकै पार्टीको नेतृत्वमा भएको परिवर्तन, तैपनि देश दिशाविहीन जहाज जस्तो छ। यहाँहरूलाई के लाग्छ, देश र काङ्ग्रेसको गन्तव्य कता देख्नुहुन्छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। सर्वप्रथम हामी बिपी कोइरालाको अहिले पनि यहाँले प्रारम्भमा बिपीको प्रसङ्ग जोडिसक्नुभयो। बिपी कोइरालाको जन्म जयन्ती वास्तवमा 109 हो। 109 वर्ष पुगेर अब 10 वर्षमा पर्सि 24 गतेबाट बिपीको उमेर हुन्छ, उहाँ बाँचेको भए। अब त्यो बिपी कोइराला स्मृति दिवस त मनाइसक्यो। जन्म जयन्तीको हामी पूर्व सन्ध्यामा आज हामी 22 गते समसामयिक राजनीति विषयमा छलफल गर्दै लोकप्रिय तपाईँको अनलाइन टिभी सुरुकुरुसँग हामी संवाद गर्न बसेका छौँ। यो अवसरमा सर्वप्रथम राजनेता, नेपालका पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका एक संस्थापक, महान विचारक बिपी कोइरालाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आफ्ना विचारहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब यहाँले नेपाली राजनीति कहाँ गयो भनिसक्नुभयो, उत्तर पनि तपाईँले आफैले दिइसक्नुभयो हो र। संक्षेपमा प्रश्न पनि गर्नुभएको छ, उत्तर पनि दिशाविहीन छ भन्नुभएको छ होइन। यी सबै परिवर्तनको नायक नेपाली काङ्ग्रेस 7 सालदेखि आजसम्म 2003 सालमा नेपाली काङ्ग्रेसको स्थापना भयो। स्थापना भएको प्रजातन्त्र स्थापना र राष्ट्रियताको जगेर्ना गर्न देश राणा शासन रहिरह्यो भने देशको सुरक्षा रहँदैन। त्यसकारणले प्रजातन्त्र बिना राष्ट्र पनि बलियो रहँदैन। त्यसकारण जनतालाई अधिकार दिनुपर्छ अनि देश विकास पनि हुन्छ, देश सुरक्षित पनि हुन्छ भन्ने उद्देश्य बोकेर काङ्ग्रेसको गठन भयो र काङ्ग्रेस गठन भएको 4 वर्षमै देशमा प्रजातन्त्र स्थापना भयो काङ्ग्रेसको नेतृत्वमा भएको क्रान्तिले। अब आजसम्म पनि यो नेपालको राष्ट्रिय राजनीतिमा केन्द्रीय भूमिकामा रह्यो। मियो भनेको नेपाली काङ्ग्रेस नै थियो, मैले थियो भनेको छु।
थियो। पञ्चायतको 30 वर्ष पार्टी प्रतिबन्ध छ, तर पार्टी प्रतिबन्ध हुँदा पनि काङ्ग्रेसको उपस्थिति थियो। राष्ट्रिय राजनीतिमा काङ्ग्रेस अपरिहार्य छ। काङ्ग्रेस भएर हामी प्रतिबन्धित कालमा हिँड्दा काङ्ग्रेसप्रतिको श्रद्धा थियो, सम्मान थियो आम जनतामा। पुस 1 गतेको जो निरङ्कुश कदमपछि काङ्ग्रेस प्रतिबन्ध अवस्थामा भएको बेला त बिपी कोइराला लगायतका धेरै नेताहरू लामो समय जेल बस्नुभयो, त्यसपछि निर्वाचनमा जानुभयो र त्यो कठिन अवस्थामा पनि नेपाली काङ्ग्रेसले गर्ने निर्णयले, चाहे त्यो प्रवासमा गरेर काङ्ग्रेसले कुनै निर्णय गरोस्, चाहे प्रतिबन्धित काङ्ग्रेस नै नेपालमै बसेर कुनै निर्णय गरोस्, नेपाली राजनीति चरमराउँथ्यो। नेपाली राजनीतिमा एउटा चाहिँ तरङ्ग उत्पन्न हुन्थ्यो र नेताहरूले बोल्दा बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूको एउटा काहीँ कुनै ठाउँमा उभिएर भाषण गर्दा त्यसले मुलुकभरि एउटा चाहिँ नि भाइब्रेसन, एउटा तरङ्ग सिर्जना गर्थ्यो। यी सबै हामीले तर परिवर्तन 46 सालको राजनीतिक परिवर्तन पनि काङ्ग्रेसकै लिडरसिपमा भयो। त्यसपछि 62-63 को परिवर्तन पनि काङ्ग्रेसकै लिडरसिपमा हामी भनिरहेका छौँ। सम्पूर्ण शान्ति प्रक्रियाको लिडरसिप हामीले गरेको, माओवादीलाई शान्ति प्रक्रियामा हामीले नै ल्याएको, संविधान निर्माण हाम्रै नेतृत्वमा भएको भनेर काङ्ग्रेसका अहिलेका यो 12 बुँदे सम्झौता पछिको काङ्ग्रेसको सत्तामा हालिमुहाली गरेर बसेका काङ्ग्रेसी लिडरसिप भन्नुहोस्, त्यसको रापतापमा, त्यो लिडरसिपको रापतापमा वरिपरि केवल लाभ लिएर, राजनीतिक लाभ लिएर, पद लिएर, ठेक्का पट्टा तपाईँको अवसरहरू बटुलेर आफ्नो व्यवस्था गरेकाहरूले चाहिँ नि त्यसलाई ठुलो महान उपलब्धि भन्छन्। त्यसो भनिरहँदाखेरि तर यहाँसम्म आइपुग्दा आज काङ्ग्रेस कहाँ छ? आज काङ्ग्रेस प्रतिक्रियाविहीन बनेको छ। आज काङ्ग्रेसको कुनै एउटा नेताले बोल्दा, मैले अघि नै भने समहाउ गिरिजाप्रसाद कोइरालाको तहसम्म आजको यो देशको दुर्दशाको एउटा जड गिरिजाप्रसाद कोइराला पनि हो। तर उहाँ एउटा टावरिन लिडर त हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले मेची महाकाली घुमेर काङ्ग्रेसलाई बचाउनलाई उहाँको पनि ठुलो भूमिका छ। उहाँहरूले गणेशमानजी, त्योभन्दा बिपी किशुनजीहरूले बोल्दाखेरि एउटा चाहिँ मुलुकमा तरङ्ग आउँथ्यो भने आज कुनै एउटा काङ्ग्रेसको लिडरले केही बोल्दाखेरि, चाहे त्यो पदाधिकारी हुन्, कुनै जुनसुकै तहका हुन्, चाहे सभापति हुन्, मिडियाको ध्यान कन्सन्ट्रेसन हुँदैन। अहिले राष्ट्रिय राजनीतिका मिडियाहरूमा काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ विचार कता कता भित्री पेजहरूमा हुन्छ, फ्रन्ट पेजमा देखिँदैन। भने काङ्ग्रेस चाहिँ नि बिस्तारै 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 तपाईँलाई भन्दाखेरि त आश्चर्य लाग्ला। देशको सबभन्दा ठुलो पार्टी छ, संसदमा ठुलो पार्टी छ, त्यत्रो सिट छ, लार्जेस्ट पार्टी, तर काङ्ग्रेस सत्तामा छैन। एउटा माओवादीलाई सत्ता प्रधानमन्त्री स्वीकार काङ्ग्रेस बसिरहेको छ। काङ्ग्रेसलाई यो गर्नुपर्ने बाध्यता कहाँ रह्यो? केले गर्दा काङ्ग्रेसलाई वामपन्थीहरूसँग गरेर निर्वाचन ल ठिक छ, सरकार गठन हुनसम्मका लागि कुनै दलको बहुमत पुगेन भने संसदभित्र भएका दलहरूको बिचमा एउटा मिनिमम साझा सोचका साथ, एउटा अन्डरस्ट्यान्डिङका साथ सरकार चलाउनुपर्छ। सरकार चलाउनको लागि सहकार्य हुनसक्छ। नेपाली कङ्ग्रेस जस्तो पार्टीले कम्युनिस्ट पार्टीसँग निर्वाचनमा गठबन्धन, सामान्य कम्युनिस्ट पार्टी मानव 46 सालको राजनीतिक परिवर्तन लामो समयसम्म संसदीय अभ्यासमा आएर अलिकति संसदीय अभ्यासमा खारिसकेका, लोकतन्त्रप्रतिको प्रतिबद्धता अलिकति विश्वास गर्न सक्ने अन्य संसदीय व्यवस्थामा आएको कम्युनिस्ट पार्टी भन्दा पनि काङ्ग्रेसलाई समाप्त गर्न, संसदीय प्रजातन्त्रलाई समाप्त गर्नका लागि भनेर गठन भएको माओवादी। एमालेसँग भएको भए पनि अलि सुहाउँथ्यो भन्न खोज्नु? त्यो सुहाउँथ्यो होइन। म त एमालेसँग सुरुमै यही पछिल्लो निर्वाचनपछि पनि नेपाली कङ्ग्रेस र माओवादी मिलेर सरकार चलाएको भए, शेरबहादुर र ओली मिलेर सरकार चलाइदिएको, नेपाली काङ्ग्रेस एमाले भनौँ, सरी नेपाली काङ्ग्रेस र एमाले होइन, शेरबहादुर र ओली मिलेर देश चलाएको भए त बहुमत हुन्थ्यो। सानातिना चाहिँ दलहरूले च्याखे थाप्न पनि पाउँदैन थियो, अस्थिरता हुँदैन थियो। अब कोशीमा हेर्नुहोस् त अहिले होइन, कोशीमा तपाईँले तमासा नेपाली कङ्ग्रेस जस्तो पार्टीले तपाईँले हामीले त्यत्रो यो अहिलेको 5 दलको गठबन्धन निर्माण हुनुको एउटा धरातल नै के थियो भनेदेखि दुईटा नेकपा फुटिसकेपछि अनि फेरि सर्व अदालतको फैसलापछि नेकपा फुटिसकेको परिस्थितिमा यो गठबन्धन बन्यो। त्यो गठबन्धन बन्नुको पृष्ठभूमि भनेको हामीले कल्ला भने ओलीले संविधान मिचे, संविधानमा अधिकारै नभएको अधिकार प्रयोग गर्यो भनेर संसद दुई पटक संसद उनले विघटन गरे। संविधान विरोधी
संविधान बचाउनको लागि हाम्रो गठबन्धन गरिएको भने आज संविधान बचाउनको लागि गठबन्धन गरेको भन्ने यो गठबन्धनले आज ओलीलाई संविधान विरोधी कदम चाल्यो भनेर औँलो ठडाउने कुनै अब नैतिकता छ? पटक पटक अदालत त्यहाँ संविधान विपरीत गरेर जसरी के सत्ताभन्दा माथि अरू कुरो केही छैन। हामी सिद्धान्त छोडेर सबैजना नेपाली काङ्ग्रेसले अघि नै मैले भनिसकेँ, नेपाली काङ्ग्रेसको जीवनमा तपाईँले चाहिँ बिपी कोइराला भेट्नुहुन्न, गणेश मानजी भेट्नुहुन्न, कृष्णप्रसाद भट्टराई भेट्नुहुन्न होइन। केवल तपाईँको नेपाली काङ्ग्रेसको जीवनमा चाहिँ नि गिरिजाप्रसाद कोइरालाको अनुहार मात्रै भेट्नुहुन्छ होइन। भनेपछि काङ्ग्रेस जस्तो नभएको अहिले तपाईँले पृष्ठभूमि बताउनु, काङ्ग्रेस जस्तो रहेन भने काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलन गरेको यत्रो पार्टी काङ्ग्रेसको प्रजातान्त्रिक छवि आज धुमिलो भएको छ। प्रजातन्त्र विहीन काम गर्दै जान्छ, प्रजातन्त्र विरोधीहरूसँग सत्ता स्वार्थमा गठबन्धन गर्छ। यो के काङ्ग्रेसको राष्ट्रवादी छवि धुमिल भएको छ। भारतले नाकाबन्दी लाउँछ, नाकाबन्दी भन्न सक्दैन। हामी आफ्नो राष्ट्रवादी सोचलाई अगाडि बढाउन सक्दैन। अनि यो के बाध्यतामा काङ्ग्रेस फस्यो? होइन, बाध्यता अरू केही पनि होइन, हाम्रा लिडरसिपलाई सत्ता भए पुग्ने। अनि सत्ता पनि नि जस्तो 2048 सालदेखि अहिले 80 सालसम्म आउँदा 32 वर्ष भएछ। 32 वर्षको दरमियान काङ्ग्रेस त लगभग 25 वर्ष त सत्तामै छ होला, 5 वर्ष बाहिर भयो भने टोटलमा म कुरा गर्दैछु। अनि 25 वर्ष सत्तामा बसिरहेको काङ्ग्रेस, त्यसमाथि पनि यहाँको अहिलेको पार्टी सभापति शेरबहादुर देउवा 48 सालमा गृहमन्त्रीबाट उहाँको यात्रा सुरु भएको, अहिले 5औं पटक प्रधानमन्त्रीसम्म उहाँ चाहिँ सत्तामा हुनुहुन्छ। किन चाहियो काङ्ग्रेसलाई हरेक पटक सत्ता बाहिर बस्नु? होइन, सत्ता हुँदैन। बिपी कोइरालाले 18 महिना, केवल 18 महिना मात्रै प्रधानमन्त्री हुनुभयो। आज उहाँको प्रधानमन्त्रीको कार्यकालमा गरेका कुराहरू हामी धेरै स्मरण गर्छ आम नेपाली जनताले। काङ्ग्रेसले मात्रै होइन, अन्य दलले 5 वर्ष शेरबहादुर देउवाले गरेका काम स्मरण गर्न सक्नुहुन्छ? कृष्णप्रसाद भट्टराई 2 चोटि गरेर केवल 18 महिना प्रधानमन्त्री हुनु। आज कृष्णप्रसाद भट्टराईलाई सम्मान गर्छौँ होइन। कम्युनिस्टहरूमा 9 महिना मात्रै हो प्रधानमन्त्री भएको मनमोहन अधिकारी। हामी विरोधी दलका भए पनि मनमोहन अधिकारीलाई हामी सम्मान गर्छौँ। उहाँको एउटा निष्ठापूर्ण नेता हो भनेपछि मेरो वर्तमान सभापति 5 पटक प्रधानमन्त्री बन्दा आम नेपाली जनताले सम्झन लायक, देश र जनताले सम्झन लायक के छ त भने उहाँले त अब त मैले अब प्रधानमन्त्री भइसक्यो, अब त काङ्ग्रेसलाई पनि कसरी उठाउने। काङ्ग्रेस उठ्दा देश उठ्ने हो। काङ्ग्रेस केवल एउटा प्रजातान्त्रिक शक्ति मात्रै होइन, काङ्ग्रेस त राष्ट्रवादी शक्ति हो। एउटा परम्परागत शक्ति थियो। हामीले लहैलहीमा अर्काको कुरा सुनेर नेपाली जनतालाई पनि नसोधिकन लहैलहीमा हामीले चाहिँ षड्यन्त्रको तहमा राज संस्था यहाँबाट फ्याँक्यौँ। देशको एउटा परम्परागत शक्तिमा राज संस्था एउटा शक्ति थियो भने आधुनिक शक्तिमा नेपाली काङ्ग्रेस पार्टी अर्को शक्ति थियो भने यो दुईटा राष्ट्रवादी शक्ति हुन्। कम्युनिस्टहरू राष्ट्रवादी शक्ति होइनन्। कम्युनिस्टले राष्ट्रियता भन्ने तत्त्वमा विश्वासै गर्दैन। कम्युनिस्टले मान्ने मार्क्सवाद हो। मार्क्सवादको विचारबाट गाइडेड हुन्छ कम्युनिस्ट पार्टीहरू, त्यही दर्शनबाट कम्युनिस्ट पार्टी स्थापना हुने हो। मार्क्सवादले राज्यको कल्पना गर्दैन, राज्यविहीन समाज उसको अप्टिमम भोलि गएर गर्ने भनेको संसारलाई एउटै राज्य, कम्युनहरूमा हुन्छन्, कम्युनको आधारबाट समाज चल्ने भने राज्य जसले राष्ट्रको अस्तित्वलाई स्वीकार गर्ने, जसकोमा सिद्धान्तमा राष्ट्रियता भन्ने भावनै हुँदैन, उसले त अहिले तत्कालको राजनीति स्वार्थको लागि आफूलाई उग्र राष्ट्रवादी कुरा गर्छ। त्यसै कारणले बिपी कोइरालाले मैले उहाँका चाहिँ विचारलाई हामीले लामो समयसम्म सुन्न पाएनौँ। हामीले उहाँको पुर्खाले केही पटक भेट्यौँ, केही उहाँका भाषणहरू सुन्न पायौँ, नजिक यसरी बसेर पनि केही पटक सुन्नु त्यो अवसर पाए तापनि राजनीतिक रूपमा उहाँसँग लामो सहकारी गणेश मानजी, किशुनजी, गिरिजाबाबुसँग हामीले जति राजनीतिमा चाहिँ काम गर्ने नजिक बसेर काम गर्न पायौँ त्यो भन्न लायकको सम्पर्क त हाम्रो होइन भने उहाँका साहित्य, राजनीतिक कृतिहरू, उहाँका विचारहरू, उहाँका इन्टरभ्यूहरू पढ्दाखेरि बिपी कोइरालाले कम्युनिस्ट पार्टीसँग मिलेर म प्रजातान्त्रिक आन्दोलन गर्दिनँ, बरु प्रजातन्त्र 10 वर्ष ढिलो आओस्, प्रजातान्त्रिक शक्तिले आफ्नो बुतामा आन्दोलन गर्नुपर्छ भन्ने विश्वास गर्नुहुन्थ्यो। प्रजातन्त्र त्यसैले कम्युनिस्टहरू राष्ट्रवादी शक्ति पनि होइनन्, कम्युनिस्टहरू प्रजातान्त्रिक शक्ति पनि होइनन्, त्यसमा तिमीहरूसँग गठबन्धन गर्दिनँ भने उहाँको क्लियर थियो। आज बिपीको निधन हुन पाएको छैन। हामीले 46 सालको आन्दोलनमा नै कम्युनिस्ट पार्टीको आन्दोलनमा साथ लियौँ। त्यो वाम मोर्चा बनाउन काङ्ग्रेसका नेता आफै अग्रसर हुनुभयो।
त्यस पछाडि त राजा ज्ञानेन्द्रको माघ 19को कदमका विरुद्धमा डेमोक्रेटिक शक्ति विशेष गरेर नेपाली काङ्ग्रेसले एक्लैले लड्ने हिम्मत नगर्दा माओवादी त पछि जोडियो, एमाले, जनमोर्चा, नेमकिपा सहितका साना ठुला, त्यस पछाडि एउटा त्यो 7 दलमा त 5वटा पार्टी त कम्युनिस्ट पार्टी थिए। काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी, त्यस पछाडि चाहिँ सद्भावना पार्टी एउटा, भने त्यो लगभग चाहिँ 7 दलमा पनि बहुमत कहाँ कम्युनिस्टको छ। त्यो गठबन्धन निर्माण गरेर त्यो 7 दलले पनि ज्ञानेन्द्रसँग लड्ने हिम्मत नगरेपछि दिल्लीमा 12 बजे सम्झौता गरेर आफ्नै टाउको काट्ने माओवादीलाई साथमा लिएर हामीले परिवर्तन त गऱ्यौँ भन्यौँ। तर काङ्ग्रेसभित्रकै एक थरी मान्छेहरू के भन्नुहुन्छ भने काङ्ग्रेस पन्थ आज मर्यो, सिद्धियो। आज काङ्ग्रेस त 12 बुधेपछि नै मर्यो चुरो होइन। जुन काङ्ग्रेस मर्ने क्रम सुरु भएको बिपीको निधनदेखि नै हो। बिपीको निधनपछि काङ्ग्रेसले जब वामपन्थीहरूसँग सहकार्य गर्न थाल्यो, त्यस पछाडि काङ्ग्रेसको दुर्दिन त्यहाँबाट प्रारम्भ भयो। प्रजातन्त्र ल्यायौँ भनेर आज हामीले गर्व त गऱ्यौँ, राज संस्था फ्याँकेर गणतन्त्र ल्यायौँ भनेर आज हामी तथाकथित संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, यो मिश्रित निर्वाचन प्रणाली, समावेशिताका विभिन्न हामी जुन गर्व गर्छौँ नि, अरू कम्युनिस्ट पार्टी, एमाले, माओवादीबाट अहिले चर्चा गरेर सबभन्दा बढी काङ्ग्रेसका मान्छेले हामीलाई ओहो यिनै जोगाउनुपर्छ र यिनीहरू हाम्रो चाहिँ परिवर्तनका मुद्दाहरू आफ्नो स्वामित्व लिने प्रयत्न त गर्नुहुन्छ, तर जनताले त पत्याएन। यदि जनताले उमेशजी पहिलो संविधान सभामा नै काङ्ग्रेसले होइन भने कि बहुमत ल्याउनु पर्थ्यो, किनभने त्यस बेलाको उनीहरूले भन्ने गरेको लोकतान्त्रिक आन्दोलन र शान्ति प्रक्रियाको नेतृत्व त काङ्ग्रेसले गरे हो नि। अरू दल त समेटेर माओवादी पछि आए, सबै समेट्ने हिंसाबाट मुक्त गर्नु थियो, काङ्ग्रेसले बिडा उठाउनु थियो, उठायो। तर यसो एउटा औँलो दिए हुन्थ्यो होइन, औँलो दिए मात्रै पुग्थ्यो, हामीले डुनुलै दिउँ माओवादीलाई होइन। अब आज त डुनुलो मात्र होइन, सम्पूर्ण शरीर, सम्पूर्ण सङ्गठन, काङ्ग्रेस सङ्गठन प्रचण्डको पाउमा लगेर बिसाएका छौँ। यो कुरो अलिकति बुझ्न नसक्ने यहीँनिर छ क्या। माओवादीमा चाहिँ माओवादीका नेताहरूले प्रचण्डलाई यही आरोप लाउँछन् कि संसदवादी भाषमा जाकियो, हिजो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो भन्थ्यौँ। हिजो हामीले जनयुद्ध गर्दा यिनीहरू संसदीय फोहोरी खेलमाथि त्यत्रो 10 वर्ष युद्ध गऱ्यौँ। आज ठ्याक्कै त्यही काङ्ग्रेसले, एमाले जे गर्थे त्यही गएर समर्पित भएर पार्टीलाई संसदीय भाषमा जगाए। प्रचण्डले माओवादी सके, अब हुँदा 32 सिटमा झारे, अर्को पटक त माओवादी रहन्छ कि रहँदैन भनेर माओवादीको नेतृत्वले प्रचण्डको यस्तै गरी उछितो काट्छ। तपाईँहरूले काङ्ग्रेसको नेतृत्वको चाहिँ माओवादीमा लगेर तोमसरण गऱ्यौँ, सबै माओवादीकरण गरायौँ भनेर काङ्ग्रेसको नेतृत्वले भन्नुहुन्छ। भएको के हो खासमा? माओवादीको शक्ति आर्जन वैचारिक आन्दोलनबाट भएको होइन, हिंसाबाट माओवादी शक्ति आर्जन गरेको। त्यही शक्तिको आडमा पहिलो संविधान सभामा प्रत्यक्षतर्फ 240 सिटमा 120 ल्याएर बहुमत ल्यायो, लार्जेस्ट पार्टी बन्यो। एकचोटि गरी खाओस्, हिंसा शान्त सासेर भन्न पाइन्छ कि भनेर जनताले दिए होइन। तर त्यो शक्ति त तपाईँ के थियो भने हिंसाबाट आयो। अब हिंसा छोडेर अब प्रतिस्पर्धाको राजनीतिमा आउँदाखेरि कम्युनिस्टले सक्दैन थिए होइन। एकातर्फ नेपाली काङ्ग्रेसको निकममा लिडरसिप र नेपाली काङ्ग्रेसको नीतिको खराबी। अघि नै मैले भने नेपाली काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपलहरू, स्थापनाकालीन सिद्धान्त र त्यस पछाडि महान विचारक नेपाली काङ्ग्रेस र नेपालको राष्ट्रिय राजनीतिका सन्दर्भमा बिपी कोइरालाले प्रजातन्त्र, राष्ट्रियता र आर्थिक प्रोग्राम, त्यो विचार त त्यो बेला ठिक थियो होला के दृष्टिकोणमा दिनुभएको विचार, त्यसको साथसाथै 2033 सालमा उहाँले दिनुभएको राष्ट्रिय एकता र मेलमिलापको नीति काङ्ग्रेसले छोड्यो भन्नु जुन त्यो एउटा राजनीतिक मार्गचित्र देशका लागि स्वयं काङ्ग्रेसलाई बिपीले दिनुभएको विचारलाई काङ्ग्रेसले चटक्क छोडेर मेरो एउटा राष्ट्रपतिलाई, मेरो एउटा पार्टी सभापतिलाई राष्ट्रपति बन्ने भूत जागृत हुँदाको परिणाम हामीले सम्पूर्ण हाम्रा मौलिक विचार र चिन्तनहरूलाई छोडेर हामीले चाहिँ तपाईँको चाहिँ यो विदेशीले बोकाइदिएका धर्मनिरपेक्ष न जनताले मागेका थिए, न 62-63 आन्दोलनको माग थियो। रातारात हामीले चाहिँ त्यो संविधान, अन्तरिम संविधानबाटै हामीले त्यो अन्तरिम संविधान पनि होइन, पुनर्स्थापित संसद, त्यो पुनर्स्थापित संसदलाई चाहिँ नि धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने तपाईँको चाहिँ अधिकारै थिएन। किनभने
त्यो पुनर्स्थापित संसद त नेपालको संविधान 2047 को अन्तर्गत पुनर्स्थापित संसद भएको। त्यो संसदको गठनै नेपालको संविधान 2047 अन्तर्गत गठन भएको त्यो संविधान त्यो संसद थियो। त्यो मृत भइसकेको संसद थियो होइन। संसदलाई पुनर्बहाली भने 5 वर्ष बितिसकेको थियो। 56 सालमा चुनाव भएको थियो भने 61 सालसम्म त्यसको अवधि थियो। 61 सालमा चुनाव हुनै पर्थ्यो। 63 मा आएर हामीले 63 जेठ वैशाख 11 गते त्यो संसदलाई पुनर्बहाली गऱ्यौँ। अनि त्यो पुनर्बहाली गरेको संसद कसले पुनर्बहाली? आन्दोलनको माग के थियो प्रमुख? तपाईँ त युवा नै हुनुहुन्थ्यो होला, त्यसमा पत्रकारिता पनि हुनुहुन्थेन। म ढुङ्गा हान्नै गएको थिएँ। म पनि तपाईँ ढुङ्गा हान्न जानु हो। हामी पनि म पनि पटक गएर महाराज ज्ञानेन्द्रको शासनकालमा 6 महिना त म थुनामै थिएँ। हामी आन्दोलनको मोर्चामै थियौँ। त्यति बेलाको मुख्य माग भनेको संसदको पुनर्स्थापना र निरङ्कुश राज संस्थाको अन्त्य। निरङ्कुश राज संस्थाको अन्त्य थियो। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता यी कुराहरू कहीँ सहमतिमै। ठिक छ, न्यायमा नपरेका अवसरबाट वञ्चित भएकालाई ल्याउने त्यो त प्रजातान्त्रिक प्रोसेसबाटै आउने हो। प्रजातन्त्र भनेको त्यसैको लागि हो। प्रजातन्त्रलाई चाहिँ तपाईँ कुनै फुर्का त फेरि लोकतन्त्र भनिरहनु पर्ने होइन। प्रजातन्त्र आफैमा प्रजातन्त्र भनेको पूर्ण प्रजातन्त्र, क्वार्टर प्रजातन्त्र भने हाफ प्रजातन्त्र भनी त हुँदैन नि। हामीले यस्ता जनतालाई भ्रम छर्ने मात्रै काम गऱ्यौँ भने ती सबै कुराहरूमा नेपाली कङ्ग्रेस पार्टीले सबै छोड्दै आफ्ना छोड्दै आएको कारणले आज नेपाली काङ्ग्रेस, मैले अघि नै तपाईँलाई जोडेँ, फेरि त्यसमै म जोड्न चाहन्छु। यो संविधान अहिलेको वर्तमान संविधान नै म त्यसमा असंवैधानिक संविधान भनेर म बरोबर भन्छु। तपाईँसँग यसभन्दा अगाडिका संवादमा पनि सायद भनेको छु किन यो असंवैधानिक। महाराज संसद पुनर्बहाली गरिबक्सियोस् भन्ने माग 19 कदमको करेक्सन होस्, प्रजातन्त्र पुनर्स्थापना होस् भनेर आन्दोलन गर्ने। महाराजको हुकुमबाट संसद पुनर्बहाली हुने, त्यो मर्या संसद। त्यस पछाडि चाहिँ त्यही महाराजको चाहिँ हुकुमबाट चाहिँ शपथ खाने मन्त्री र प्रधानमन्त्रीले। अनि त्यही अपरिवर्तनीय धारा भनिएको संविधान, जो संविधान अन्तर्गत संसद पुनर्बहाली भयो, त्यसमा धर्मनिरपेक्ष राष्ट्र छैन, हिन्दू राज्य भनेको छ। अनि त्यो संसदले संविधान विपरीत गएर धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्न पाइन्छ अन्तरिम संसदले वैशाख जेठ 4 गतेको जुन संसद घोषणाले। भने त्यहीँबाट हामीले असंवैधानिक तरिकाले त्यो 47 सालको संविधानलाई तपाईँले कुन संवैधानिक अब राजनीति आधारबाट तपाईँले खारेज गर्नुभयो? कुनै आधारै छैन। अनि त्यो अन्तरिम संसद अहिले एउटा पिउनको जागिर खाना पनि कहीँ पनि सरकारी निकाय मात्र होइन, संस्थान मात्र, एउटा निजी कुनै संस्थानमा पनि जायो भने नागरिकता पेश गर्नुपर्छ, योग्यताको प्रमाणपत्र पेश गर्नुपर्छ। केही पनि पेश नगरिकन प्रचण्डले चिरकेटोमा लेखेर दिएको आधारमा 82 जनालाई हामीले अन्तरिम संसदमा ल्यायौँ होइन। भने के आधारमा ल्यायौँ? त्यसको सैद्धान्तिक अनि जे कुरो नि कोठामा 5वटा दलका नेता बस्ने, जनआन्दोलनको माग भन्ने, अमूर्त कुरा गर्दै हिँड्ने र ठग्ने, राजनीतिक रूपमा जनताप्रति ठग्ने काम भयो। आज गणतन्त्र ल्याउने नेताहरू असुरक्षित महसुस गर्नुपर्ने अवस्थामा पुगेका छन्। जति बेला 62-63 सालको आन्दोलनको यहाँले चर्चा गर्नुभयो, अलिकति अगाडि जाऊँ न। 52 सालमा माओवादीले जनयुद्ध गर्यो, माओवादीले चौकी हान्न सुरु गर्यो रुकुम रोल्पाबाट। केही मान्छेहरूले खुसी व्यक्त गरे कि यो विकृति व्यवस्था भएको थियो, माओवादीले चाहिँ जे गरेछ ठिक गरेछ भनेर खुसी मनाउने हामी नेपाली जनता ताली पड्काएरै बस्यौँ नि। त्यसपछि 62-63 आन्दोलन भयो। जनताले आन्दोलनमा राज संस्था विरुद्ध चर्का नारा लगाए, राजा महाराजाहरूका शालिग ढाले, लतारे, फाले, त्यसमा पनि हामी ताली पड्काएकै हो नि। गणतन्त्र जिन्दाबादका नारा लागे, संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गर्यो, कति बेला गणतन्त्र घोषणा गर्ला भनेर हामी पर्खेर बस्यौँ, ताली पड्कायौँ। त्यसपछि अहिले बालेन शाहले रिस्क र उत्तेजनाको झोकमा सिंहदरबार आगो लगाइदिन्छु भने त्यहाँ पनि ताली ठोक्यौँ हामीले। गणतन्त्र मुर्दाबादको नारा लाउँदै गणतन्त्र ल्याउने नेताको टाउकामा खुकुरी बजारियो, त्यहाँ पनि खुसी व्यक्त गऱ्यौँ हामी। हरेक कुरामा खुसी व्यक्त चाहिँ गरिराख्यौँ नेपालीले। गणतन्त्र आउँदा पनि खुसी भयो, आज गणतन्त्र विरोधी भएर नि खुसी भयो। नेपाली जनताले चाहिँ के गर्न खोज्या यो हेर्नुहोस् त, परिचय के हो हाम्रो खासमा? जे हुँदा पनि खुसी भएको छ र जे हुँदा पनि दुःखी भएको छ। उमेशजी, जनतालाई दोष दिएर हुँदैन। जनता भनेको चाहिँ नि प्रतिक्रियामा आउँछन्। विकसित समृद्ध देशहरूमा त जनता सडकमा प्रतिक्रियामा आउँछ। तपाईँको चाहिँ नि केही समय अगाडि नै फ्रान्समा होइन, भारतमै तपाईँको त्यो हुन्छ, अमेरिकामै हुन्छ। हजारौँका सङ्ख्यामा मोटर गाडीहरू जुन जलाइन्छन्, सयौँका सङ्ख्यामा जनता प्रतिक्रियामा आउँछ। शासक
ठिक हुनु पर्यो। शासन आजको बिग्रिएको कारण आजको बिग्रिएको कारण चाहिँ नि शासनमा भने अहिले नै तपाईँले भन्नु नि यो लगभग 33 वर्षमा चाहिँ नि 62 सालभन्दा अगाडि काङ्ग्रेस र एमाले यिनै हुन् शासनमा, यिनै अझ बढी काङ्ग्रेसै बस्यो, बढी काङ्ग्रेस नै। त्यसै 62-63 पछि माओवादी समेत जोडियो। यो 62-63 पछि यताको त एउटा अर्को प्रणाली हो पनि यो मिमा चाहिँ यिनै तिनवटा दलका नेताहरू वरिपरि म्युजिकल चेयर जस्तो यीभन्दा बाहेक अर्को प्रधानमन्त्री बनेका छैनन्। 62-63 पछि त अझ काङ्ग्रेसभन्दा बढी शासनमा कम्युनिस्टहरू छन्, प्रधानमन्त्री पनि सबभन्दा बढी उनीहरूकै नै भएका छन् होइन। आज कम्युनिस्ट पार्टीका पूर्व प्रधानमन्त्री कति जान्छन्, काङ्ग्रेसमा त अहिले काङ्ग्रेसभित्र त प्रधानमन्त्री एकजना शेरबहादुर मात्र, 5 पटक भएर उहाँ काफी हुनुहुन्छ नि त, फेरि उहाँ 5 पटक त हुनुभयो तर अर्को व्यक्तित्व त छैन, पटक पटक बन्नुभयो भनेपछि सत्तामा पुगेर सुशासन दिन सकेनन् होइन। र यी चाहिँ त अनि सुशासन दिन नसक्ने भ्रष्टाचारमा यी नेताहरू चुरलुम्मै, यी तिनवटा दलका नेताहरू कुनै पनि नेता चोखा नहुने, तिनका नेताहरूका परिवार होइन दाइ मात्रै होइन भाउजूहरू छोराहरू बुहारीहरू सबै चाहिँ भ्रष्टाचारमा डुबेका छन्। सत्ताको आडमा पार्टी पैसाको बलमा पार्टीभित्र पार्टीको सत्ता कब्जा गरेर बाहुबल प्रस्तुत गरेका छन्। अनि त्यो बाहुबलको आधारबाट मनी र मसलको आधारबाट महाधिवेशनमा पार्टीको लिडरसिप कब्जा गर्ने, पार्टीको लिडरसिप कब्जा गरिसकेपछि सत्ताको लिडरसिप सरकारमा बस्ने, सबैमा यस्तो मनोरोग छ। भर्खर पुराना त पुराना भए सत्ताविहीन बस्नै नसक्ने। संसदीय पद्धतिमा त के छ भने अपोजिसन दलको पनि त्यत्तिकै रोल हुन्छ, त्यो पनि वेटिङ इन गभर्मेन्ट मानिन्छ। अपोजिसन दलमा कोही बस्नै नचाहने, भर्खर दल गठन भएको छ 20 सिट आछ, उसलाई पनि उपप्रधानमन्त्री सहित पाए प्रधानमन्त्री सरकारमै जानुपर्ने, 2टा सिट ल्याएछ उसलाई पनि सरकार मन्त्रीमै बस्नुपर्ने, एउटा सिट ल्याएकोलाई मन्त्री नै हुनुपर्ने। भनेपछि मन्त्री हुने, मन्त्रीमा बसेपछि त्यो चाहिँ मन्त्रालयबाट चाहिँ बसेपछि आर्थिक आर्जन गर्ने, त्यसबाट पार्टी चलाउने, सर्कस एउटा जुन भेसियस त्यो सर्कल खडा भएको छ स्वार्थको झुन्ड, त्यसको सेटिङमा यो बिचौलिया तस्करहरूको सेटिङमा सरकार छ। केही मुठ्ठीभर व्यापारीहरू, त्यो व्यापारीहरू पनि छिटो धनी हुने, मेहनत गरेर मजदुरहरूलाई चाहिँ पनि रोजगारी दिएर होइन, एउटा राष्ट्रिय भावनाले व्यापार गरेर बसेका सबै व्यापारी त लुटेका छैन नि, तर मुठ्ठीभर सत्ताको आडमा राजनीतिक शक्तिको आडमा चाहिँ छिटो धनी हुने केही व्यापारीहरूको चङ्गुलमा, बिचौलियाहरूको चङ्गुलमा राजनीतिक दलहरू फसे, भ्रष्टाचारमा देश डुब्यो। अनि दिनका यत्रा चाहिँ करोडौँका होइनन् अरबौँका भ्रष्टाचार आउँदा कोही सजायबाट चाहिँ नि सजाय कसैले भोग्न नपर्ने, सबैले उन्मुक्ति पाउने, त्यो दृष्टिकोणबाट जनतामा यति चरम यो राजनीतिक प्रणाली र यो वर्तमान नेतृत्वप्रति जनतामा यति निराशा सायद त्यसकारण खुकुरी चल्न थाल्यो हुन्। त्यसको परिणाम खुकुरी चल्न थाल्यो, तर खुकुरी चल्नु पनि त्यो पनि दुर्भाग्य, हिंसाले हिंसै निम्त्याउँछ। हामीले गर्ने विद्रोह, जनता विद्रोहमा त उठ्नै पर्छ। जनता अहिले तपाईँ 10 लाख पनि पर्दैन, 5 लाख नागरिक म मर्छु र म मर्न पनि तयार छु भनेर सिंहदरबार दिनमा उठेको दिनमा यी सबैले भाग्न श्रीलङ्काको जस्तो पोजिसन हुनसक्छ। हरेक कुराको सहनुको पनि एउटा हद हुन्छ, त्यो दिन एक दिन मतलब छिटै आउँदैछ जस्तो मलाई लाग्छ। भनेपछि व्यवस्था फेलियर भएको कुरामा यहाँ निष्कर्षमा पुगिसक्नु भयो, किनभने गणतन्त्र मुर्दाबाद भन्ने नारा लाग्न थाल्यो, राष्ट्र संस्था जिन्दाबाद, राष्ट्रियता जिन्दाबाद भन्ने नारा लाग्न थाल्यो। जहाँ यहाँकै पार्टीको सहमहामन्त्री रिपोर्टर्स क्लबमा बोल्नुभयो, उहाँले अबको प्रधानमन्त्रीहरूको नामै भन्नुभयो, माधव नेपाल, त्यसपछि शेरबहादुर देउवा, बाँडीचुडी खाने एउटा सिन्डिकेट उहाँले त्यहाँ बोल्नुभयो, एमसिसीको पक्षमा वकालत गर्नुभयो। उहाँ जसरी बोल्नुभयो बाहिर निस्केपछि खुकुरी खानुभयो। भनेपछि जनता एउटा कुरा खोजिरहेछ, पार्टी नेता र सरकार चाहिँ अर्को कुरा बोल्दै गएको, कहाँनिर तालमेल मिलेन कि? त्यहाँ चाहिँ नि त त्यो यादवजीलाई, महेन्द्र यादवलाई खुकुरी हान्नको लागि उनी राष्ट्रिय त्यत्रो व्यक्तित्व पनि काङ्ग्रेसको एउटा त्यो पनि उसबाट महामन्त्री बनेका हुन्, सहमहामन्त्री बनेका हुन् होइन। खुकुरी त पहिल्यै बोकेर आएको रहेछ, किनभने त्यहाँ उसको भाषण सुनेको कारणले उत्तेजित भएर खुकुरी हाने त होइन,
किन उचित भएर फेरि दौडेर खुकुरी लिन गएको त होइन, मान्छेले खुकुरी त पहिल्यै बोकेर त्यो कार्यक्रमको हलमै त्यो व्यक्ति थियो भन्ने कुरो देखिन्छ। योजनाबद्ध नै छ। त्यसैले माओवादीले 10 वर्षको हिंसा गर्नु पनि त्यो पनि स्वीकार्य हुँदैन। जसले त्यो महेन्द्र यादवमाथि चाहिँ त म चाहिँ खुकुरी प्रहार गरेँ, त्यो हिंसाको पनि कुनै पनि शर्तमा राम्रो उद्देश्यले गरेको छ भने पनि हतियार उठाउनु राजनीतिमा त्यो हिंसा हो। तर जनताको अपार समर्थन देखियो। हेर्नुहोस् त, खुकुरी हान्नेमाथि, खुकुरी खानेमाथि जनताले सहानुभूति राख्नुपर्ने हो नि, तर जनताले चाहिँ खुकुरी हान्नेमाथि यो प्रवृत्ति आउनु राम्रो होइन। यो प्रवृत्ति ल्याएका यिनै काङ्ग्रेस, कम्युनिस्ट र माओवादीले हुन्, एमाले र माओवादी र काङ्ग्रेस। त्यसमा पनि म अरूलाई त दोषै दिन्न। म मेरै काङ्ग्रेस देशको चाहिँ मैले सुरुमै पनि भने उमेशजी, काङ्ग्रेस त देशको एउटा राष्ट्रवादी शक्ति हो। काङ्ग्रेस कमजोर हुँदाखेरि राष्ट्र कमजोर हुन्छ। एउटा राष्ट्रवादी शक्तिलाई हामीले चाहिँ तपाईँको चाहिँ किनारामा लगायौँ। किनारा संवैधानिक रूपमा चाहिँ किनारामा लागि छ भने पनि त्यो पुरानो राज संस्था अझै पनि शक्ति हो भन्ने कुरा त त्यो राजाले, त्यो राज संस्थाको प्रतिनिधि राजा कहीँ घुम्दाखेरि अहिले अपार जनलहर, जनताको समर्थन त्यहाँ जुट्छ भनेपछि त अझै पनि ठुलो तबका भने एउटा राष्ट्रवादी पुरानो राष्ट्रवादी शक्तिलाई भित्तामा पुराणाको परिणाम आज जनताहरूका गर्दन असुरक्षित भए, टाउका असुरक्षित भए। तपाईँले गर्दा कुनै पनि कुरा बायस भएर, जस्तो 47 सालको संविधान पुरानो शक्ति र नयाँ शक्तिमा काङ्ग्रेस र कम्युनिस्ट मेजर दुईटा त हो, डेमोक्रेटिक शक्ति, वामपन्थी शक्ति र पुरानो राज संस्था। त्यो शक्तिको सहमतिको दस्तावेज थियो 2047 सालको संविधान। त्यसलाई त्यो उत्कृष्ट संविधान थियो। अहिले पनि म भन्छु अहिलेको संविधानभन्दा त्यो संविधान धेरै नेपालको माटो सौँदो, यहाँको हाम्रो वैदिक सनातन धर्म, संस्कृति, जाति, भाषा, बहुजाति, बहुभाषा होइन, भूगोल, यी सबै दृष्टिकोणबाट त्यो संविधान नेपालको लागि राम्रो सुन्दर संविधान थियो। हामीले संसारमै सबभन्दा महँगोबाट त दुई पटक संविधान सभा गरेर जनताका प्रतिनिधिले बनाएको भनिएको संविधान। प्रतिनिधि त हामीले छान्यौँ, जनताले भोट हालेर गठन गरे हो। मैले पनि भोट हालेँ, तपाईँले पनि भोट हाल्नुभयो होला, भोट हालेर संविधान सभा गठन गऱ्यौँ। तर हामीले गठन गरेको संविधान सभाले जनतालाई कुल्चिएर, जनताको भावनालाई कुल्चिएर, जनताको विचार भावनालाई निमोठेर विदेशीहरूको, छिमेकीहरूको, अरूको लहैलहीमा अरूले सेटिङ गरिदिएको मुद्दाहरू संविधानमा सेटिङ गऱ्यौँ। त्यस कारणले त मैले यो अनकन्स्टिट्युसनल संविधान, यो संविधान त रहेसम्म उमेशजी यो देशमा राजनीतिक स्थायित्व पनि आउँदैन, नेताहरू सुरक्षित पनि छैनन् भन्ने देखियो। हुँदैन, नेता पनि सुरक्षित आउँदैन, देशको भविष्य पनि सुरक्षित छैन। त्यस कारण यो संविधान, यो त्यो 12 बुँदेबाट यहाँसम्म आएका राजनीतिक शक्तिहरू जो अहिले रजगज गरेर बसेका छन्, यिनीहरूले यो कुरालाई रियलाइज गरेर संविधान संशोधन गरेर एउटा पिसफुल माध्यमबाट संविधानमा जनताको भावनाको प्रतिबिम्ब हुने गरी संविधानलाई म्यासिभली ओभरवेलिङ गरेर संशोधन गर्छन् भन्ने कुरामा मलाई विश्वास छैन। त्यो गरिदिएमा त धेरै राम्रो। तर अहिलेको यो कुशासन, भ्रष्टाचार र जुन के चाहिँ व्यथिति यति बढेको, जुन जनतामा निराशा बढेको छ, यो बढेको अहिले त एउटै झिल्को मात्रै भयो भने पनि त्यो परालको आगोमा जस्तो हामीले खुकुरीको कुरा गऱ्यौँ नि, एउटा लिडर आम पिपुलमा एक्सेप्टेन्स भएको, यसको सबै अहिले राजावादीका नाममा भनौँ, यो संविधानको विरोधमा भन्नु, प्रजातन्त्र हामी जस्ता काङ्ग्रेसभित्रै, कम्युनिस्ट पार्टीभित्र पनि, माओवादीका पनि म मान्छे भेट्छु, एमालेका पनि मान्छे जो रियल चुरोको राष्ट्रभक्तिको राजनीति गरेर बसेका छ, उनीहरूमा यो भयो नि निराशा नै छ सबै। खालि चाहिँ तपाईँको जाने रजगज गरेर यो सत्ता र शक्तिमा रजगज गरेर बस्नेका लागि त रजाइँ छ, उनीहरूलाई पैसा कमाएका छन् होइन, विदेशमा पैसा ब्याङ्क ब्यालेन्स पनि गरे होलान् भनिन्छ भने, बाँकीलाई त देश त भने जनताको यो जुन चरम असन्तुष्टिको कुरा गर्नु भने, चाहे काङ्ग्रेसभित्र, चाहे एमालेभित्र, चाहे माओवादीभित्र यो आवाज बुलन्द भइसक्यो भनेर यहाँले भन्नुभयो नि, यसको सङ्केत र सन्देश के हो त? यो 62-63 को आन्दोलनपछि हामीले जुन व्यवस्था ल्यायौँ अथवा 72 मा जुन संविधान बनायौँ, अब त्यसको मिति पुगेको र त्यो फेलियर भएको हो। तपाईँले आफै अब त जो परिवर्तनकारी दल, किनभने अहिले त गठबन्धनका, तपाईँको पार्टीको नेतृत्व गठबन्धनमा छ, त्यो पार्टी
अथवा यो जसले परिवर्तन ल्याए उनीहरू त यो परिवर्तन, यो व्यवस्था, यो संविधान जोगाउनका लागि हाम्रो गठबन्धन हो भनेर उनीहरू भन्छन्। तपाईँ त्यही काङ्ग्रेसभित्रको एकजना नेता हुनुहुन्छ जसले चाहिँ अब यो फेलियर भइसक्यो, असन्तुष्टिको चाङ लगाइसक्यो, अब यो सम्भव छैन भन्नुहुन्छ। कसरी मिल्छ कुरो? होइन, गठबन्धन त केवल सत्ताको लागि गठबन्धन, अरू यो परिवर्तन जोगाउनका लागि परिवर्तन जोगाउन अहिले जो परिवर्तनकारी हिजो यो संसारको उत्कृष्ट संविधान भन्थे, अहिले त्यो कुनै नेता, यी परिवर्तनकारी दलका कुनै नेताले संसारको उत्कृष्ट संविधान भने सुन्नुभएको छ? त्यो भन्न छोडिसके। एमाले र काङ्ग्रेसकाले त, एमाले र माओवादीकाहरूले त यो संविधानप्रति अब भक्ति देखाउन पनि छोडिसके। हाम्रो काङ्ग्रेसलाई मात्र किन संविधान, काङ्ग्रेसका नेताहरूलाई मात्रै किन संविधानको चिन्ता लागेको छ मैले बुझेको छैन होइन। काङ्ग्रेसकाले मात्रै, काङ्ग्रेसले यो संविधान हाम्रो कार्य अब चाहिँ हाम्रो दिशा त्यो हुनुपर्छ, काङ्ग्रेस संविधान बचाउनुपर्छ भनेर लागिरहेछ। यो संविधान बचाउनुपर्छ भनेर चिन्ता गर्नुपर्ने आवश्यक नै छैन। यो संविधान जहिले यो संविधान खारेज भयो भने देश रहन्छ, बरु देश बस्छ, एउटा आशा गर्ने ठाउँ रहन्छ। त्यस पछाडि के हुन्छ टुङ्गो नलागिकन एउटा काहीँ न काहीँ स्पेसमा केन्द्रमा बिपी कोइराला त बौला भएर त्यसो भने त होइन। कृष्णप्रसाद भट्टराईले अस्ति भर्खर पनि यो आन्दोलन भइसकेपछि किशुनजी त 62-63 परिवर्तनपछि गणतन्त्र घोषणा गरे, काङ्ग्रेस गणतन्त्रमा जाने निर्णय गरेपछि पार्टी छोड्नु भएको थियो। पार्टी किन छोड्नु हो? काङ्ग्रेस छोड्नुभयो र उहाँले निष्ठा छोड्नु भएन। आफ्नो काङ्ग्रेसले निष्ठा छोडेपछि, काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल छोडेपछि, काङ्ग्रेसले आफ्ना राजनीतिक अडानहरूलाई छोडेपछि काङ्ग्रेस बिपीले कि किशुनजीले छोड्नु भयो। त्यही अवस्थामा बिपी कोइराला बाँचेको भए पनि काङ्ग्रेस छोडिसक्नु त्यस्तै अवस्थामा। र अहिलेकै काङ्ग्रेसमा यही अवस्थामा बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईले फेरि अर्को अवतार लिएर आएर यो काङ्ग्रेसको लिडरसिप नै गरे पनि यो संविधान रहेसम्म, काङ्ग्रेसको अहिलेको विधान रहेसम्म, म संविधान मात्रै जोडेको छैन, काङ्ग्रेसको विधान रहेसम्म प्रजातन्त्र पनि सुरक्षित हुँदैन, काङ्ग्रेस पनि बाँच्दैन, देश पनि बाँच्दैन। काङ्ग्रेसको अहिलेको विधान र यो संविधान रहेसम्म बडो जोड दिएर भन्नुभएको छ है। मैले काङ्ग्रेसमा सधैँ मैले भन्ने गरेको, अझै पनि म जोड दिएर भन्छु उमेशजी, कोर्स करेक्सन के हो त? काङ्ग्रेसको कोर्स करेक्सन। काङ्ग्रेसमा नीति पनि ठिक छैन, काङ्ग्रेसमा नेतृत्व पनि खराब छ। नेतृत्व परिवर्तन गर्न सकिन्थ्यो, गएको अधिवेशनबाट हामीले परिवर्तन गर्न सकेनौँ। अहिले पनि ज्वाजले यही त नि हो विकल्प, यसले चाहिँ पार लाउला भनेर भन्न सक्ने अवस्था छैन। 14औं महाधिवेशनसम्म हेरौँ, अलिकति आशा 15औंसम्म हेरौँ भन्ने ठाउँ छ। 15औंसम्म आइपुग्दा भर्खर 14औं महाधिवेशन भएर आएको थोरै डेढ वर्ष मात्रै बित्दैछ भने अझ 3.5 अब 4.5 वर्ष बाँकी छ, 1 वर्ष यसै थपिहाल्छन् होइन। अब यो स्थितिमा चाहिँ नि काङ्ग्रेसले रोड करेक्सन गर्न तयार नहुने हो भने, रोड करेक्सन भनेको बिपी कोइरालाले जुन राष्ट्रिय एकता र मेलमिलापको नीति दिनुभयो त्यसले जो बाटो देखाएको छ, बिपीलाई भक्त हौँ, बिपीका अनुयायी भन्छन्, बिपीको बाटो छोडेका छन्। अहिले काङ्ग्रेसकै, मैले अघि नै काङ्ग्रेसको जीवन बिपी कोइराला हुनु न, काङ्ग्रेसको तपाईँको स्टाटस म दर्शकसँग सेयर गर्छु एकैछिन। यहाँनिर यो सान्दर्भिक भयो, यहाँले जोड्नु भएको छ। राजनेता बिपी कोइरालाको जन्मजयन्ती मनाउने नैतिक हैसियत गुमाएर काङ्ग्रेसले पहिलोपटक साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको जन्मजयन्ती मनाइरहेको बेला राप्रपाले बिपी जन्मजयन्तीको अवसर पारेर आजको सन्दर्भमा राष्ट्रिय मेलमिलाप नीतिको अन्तर्य र औचित्य विषयक कार्यक्रम आयोजना गर्नु बडो खुसीको कुरा हो। तपाईँ त राप्रपाको कुरामा पो खुसी हुनुपर्ने अवस्था आयो, काङ्ग्रेसको कुरामा दुखी हुनुभयो यत्रो बेलासम्म। राप्रपाको कुरामा खुसी हुनुभयो, जसले राप्रपा भनेको त पूर्व पञ्चहरूले स्थापित गरेको पार्टी। पूर्व पञ्च भनेपछि सूर्यबहादुर थापा हामी सम्झिन्छौँ, उनका छोरा आज काङ्ग्रेसमा राष्ट्रपतिको सल्लाहकार भएर बसेका छन्। तिनै सूर्यबहादुर थापाले बिपी कोइरालालाई फाँसी दिनुपर्छ भनेको कुरा आजसम्म चर्चामा छ। उनीहरूले स्थापित गरेको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो कार्यक्रम आयोजना गरेका छन्। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरामा खुसी हुनुभएको छ, नेपाली काङ्ग्रेसको कुरामा दुखी हुनुभएको छ, के भएको? तपाईँ राप्रपा भएको कि राप्रपा काङ्ग्रेस भएको? के भएको त्यो भोलिको इतिहासले बताउला। अझै बाँकी अंश म पढ्नेछु, यहाँले यति अर्थ बताउला। उमेश बाबु सुन्नुहोस्, कसैले पनि राम्रो काम गर्छ भने त्यसको सबैले प्रशंसा गर्नुपर्छ, सराहना गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। खराब कुरालाई
आफ्नैले गरेको छ भने पनि औँलो ठडाउन सक्नुपर्छ। काङ्ग्रेसभित्र खराब भएको म खराब औँलो ठडाउँछु। काङ्ग्रेसले बिपीलाई साहित्यकारमा झार्यो है। काङ्ग्रेसले राम्रो काम गरेकोमा म चाहिँ क्या बात गर्छु। राम्रो गरे मैले कतिपय विशेष सेगमेन्ट र विशेष घटनाक्रममा शेरबहादुर देउवाले राम्रो गरेकोमा राम्रो पनि भनेको छु। खराबै खराब धेरै छ आलोचना गरेको। गगन थापाकै अगाडि यहाँले गरेको केही दिन महिना अगाडिको भाषण अहिलेसम्म पनि काङ्ग्रेस वीरतामा मात्रै होइन देशव्यापी रूपमा चर्चामै छ। बोल्न चाहिँ यहाँ प्रष्टै बोलिदिनुहुन्छ कुनै होइन। मैले किन प्रष्ट बोल्छु भने मलाई अब चाहिँ कसैप्रति आश छैन र कतिपय त्रास छैन। मेरो शेरबहादुर रिसाएर मलाई अब के जाने। अहिले शेरबहादुरलाई मैले चाकरी गर्नुपर्ने के छ। मैले केही पाउँछु टिकट चाहिँदैन अब मलाई टिकट। अब म शेरबहादुरलाई खुसी पारेर टिकट लिन मलाई दिन्छ म लिन्छु। काङ्ग्रेस मैले छोडेको छैन। मैले काङ्ग्रेस पार्टी नेपालको प्रमुख प्रजातान्त्रिक आन्दोलनको अथोरिटी बोकेको पार्टी भनेर पार्टीको अब स्थापनाकालदेखि भनेर त मैले भन्न मिलेन। पञ्चायती व्यवस्था जन्मिएपछि जन्मिया मान्छे जन्मसिद्ध पञ्च त्यो हिसाबले त पहिले पञ्चायती व्यवस्था निर्विकल्प पञ्चायती व्यवस्था भन्थ्यो। सबै पञ्च नेपाली सबै नेपाली भनिन्थ्यो भने त हामी पनि पञ्च सबै पञ्च त्यस बेलामा। पनि पञ्चायत व्यवस्था आइसकेपछि पुस 1 गते 17 साल पछाडि जन्मिएका हामीले जहिलेदेखि हाम्रो चेतनाले विद्यार्थी कालदेखि कलेज कालदेखि स्कुल डेदेखि नेपाल विद्यार्थी सङ्घको राजनीति हुँदै नेपाली काङ्ग्रेसमा आयो। एउटा भिजन देखेर मन्त्री नै बनाउला सांसद नै बनाउला देश लुटाउला भनेर राजनीतिमा लागिएको थिएन। गणेश मानजी जस्ता बिपी कोइराला कृष्णप्रसाद भट्टराई जस्ता महान नेताहरूको चाहिँ विचार र चिन्तनबाट प्रभावित भएर गदगद हुँदै पञ्चायत व्यवस्था फाल्नुपर्छ देश राम राज्य हुन्छ भनेर सोचेर त्यो सपना देखेर लागेको। सायद देश आज यस्तो स्थितिमा पुग्थ्यो भन्ने त्यस बेला हामीलाई त्यति दूरदर्शी हामी यदि हुँदो हुँ त हामी सायद म जस्तो क्यारेक्टरको मान्छे राजनीतिमा लाग्दैन थियो होला। भनेपछि अब यो नेपाली काङ्ग्रेस पार्टी ले खराब कुरो गर्छ भने म खराब भन्छु। राप्रपाले राम्रो कुरो गर्यो त्यसलाई म राम्रो। राप्रपाले केका लागि बोक्यो काङ्ग्रेसको होइन बिपीलाई अनि काङ्ग्रेसले चाहिँ केका लागि साहित्यकारमा काङ्ग्रेस र राप्रपामा के फरक छ भने तपाईँ अब किन त्यो सुरुवार थापाले फाँसीको माग गर्यो भन्नुहुन्छ। सुरुवार थापाले त फाँसी मात्रै दिएको हो। फाँसीको माग गर्दा फाँसी त दिएको थिएन होइन। तर तपाईँले फाँसी दिने काङ्ग्रेसका कयौँ कार्यकर्ताहरूलाई चाहिँ त म चाहिँ मारेन माओवादीले। आज तिनैसँग प्रचण्डलाई नेता मानेर तपाईँ सत्तामा रजगज गरेर हिँड्नु भएको छ नि। अब सुरुवार थापा त्यही सुरुवार थापा गिरिजाप्रसादको त्यही बिपीकोलाई फाँसी दिनुपर्छ भनेर माग गर्ने सुरुवार थापालाई नेता मानेर गिरिजाप्रसाद कोइराला जीवितै हुँदा सुरुवार थापाको लिडरसिपमा प्रधानमन्त्रीत्वमा काङ्ग्रेस सरकारमा गइसक्यो होइन। अब तपाईँले यस्ता कुरा गर्न मिल्छ भनिसकेपछि बहुदलीय पद्धतिमा आइसकेको छ। कसैले पनि अब करेक्सन गर्छ राम्रो बाटोमा हुन्छ देशभक्तिको राजनीति गर्छ राम्रो एउटा लिङ्गदेनको छोरो होइन धर्मनिरपेक्षको विरोध गर्छ हिन्दू राज्य चाहिन्छ भन्छ। बिपी कोइरालाको कार्यक्रम गर्छ। बिपी कोइरालाको जन्मलाई सम्मान गरेर बिपी कोइरालाको जन्म जयन्तीमा नेपाली काङ्ग्रेस पार्टीले आज बिपी कोइरालाको जन्म जयन्ती मनाउँदैन। साहित्यकार राजनेता बिपीको जन्म जयन्ती मनाउँदैन किनभने उसको बिपी कोइरालाको जन्म जयन्ती मनाउने नैतिकता काङ्ग्रेसले गुमाइसक्यो जब जुन दिनदेखि बिपीको विचार र चिन्तन छोड्यो। त्यस कारणले आज बठाइपूर्वक गर्यो अथवा चाहिँ तपाईँको चाहिँ नि यसै परिवर्तन उसको रणनीति पनि हुनसक्छ है। रणनीति हुन्छ। त्यस कारणले एउटा चाहिँ के छ भने साहित्यकार बिपी कोइरालाको अब साहित्यमा चाहिँ विशेष रूपमा कोइराला भन्छ बिपी साहित्य महोत्सवको बाहनामा बिपीलाई सम्झने। अब बिपी कोइरालाको चाहिँ राजनीतिक व्यक्तित्वमाथि चर्चा गर्ने हो भने त अस्ति राप्रपाले पर्सी गर्ने जस्तै बिपीको राष्ट्रिय एकता र मेलमिलापको नीतिको अन्तर्य र औचित्य भने त्यो अन्तर्य भनेको त्यसको चुरो कुरो त्यो मेलमिलाप नीतिको अर्थ के हो त्यसको भन्न खोजेको कुरो के हो र त्यसको औचित्य भने वर्तमान नेपाली राजनीतिमा त्यसको औचित्य छ कि छैन भने छ भनेरै उल्लेख गर्यो नि त। भने काङ्ग्रेसले अब काङ्ग्रेसले राष्ट्रिय एकता र मेलमिलापको नीति भनेको कम्युनिस्टसँग मिल्ने नै होइन। त्यो नीतिको विपरीत कम्युनिस्टसँग मिलेर गइसक्यो। संसदीय प्रजातान्त्रिक मूल्य र मान्यताको भावना अनुसार पनि काङ्ग्रेस चल्यो भनेपछि राप्रपाले बिपी खोस्यो काङ्ग्रेसबाट।
अब कसै होइन बिपी कोइरालालाई कसैले खोसेर खोसिन्न। बिपी केवल काङ्ग्रेसको संस्थापक नेता हो। नेपाली काङ्ग्रेस पार्टीबाट प्रधानमन्त्री बन्नुभयो, तर प्रधानमन्त्री त देशको बन्नुभयो नि त। सबै नेपाली त्यस बेलाको चाहिँ कति सभा नेपाली सबै नेपाली जनताको हो। बिपीले साहित्य लेखेको पनि काङ्ग्रेसीले मात्रै पढाउन लेखेको होइन, विश्व साहित्यको लागि एउटा नीति दिनुभएको। त्यस कारण बिपी कोइराला काङ्ग्रेसको मात्रै होइन, बिपी सबैको साझा हो। सबैले बिपीको विचार र चिन्तनलाई सम्मान गर्छन्, बिपीको साहित्य पढ्छन्, बिपीको राजनीतिक दर्शन पढ्छन् र बिपीको जन्म जयन्ती, स्मृति दिवस, राष्ट्रिय एकता र मेलमिलाप दिवसमा बिपीलाई फुल चढाउँछन्। उहाँको विचार र चिन्तनको चर्चा परिचय गर्न त्यो बडा सुखद कुरो हो। राप्रपाले स्वागत गरौँ। ल ठिक छ, यहाँको बाँकी म अझै पढेर सुनाउँछु। मैले यहाँको कुरा गरेको थिएँ कि राप्रपाले आजको सन्दर्भमा राष्ट्रिय मेलमिलाप नीतिको अन्तर्य र औचित्य विषयक कार्यक्रम आयोजना गर्नु बडो खुसीको कुरा हो भनेर यहाँले लेख्नुभयो। पूर्व प्रधानमन्त्री एवं साहित्यकार बिपी कोइराला निश्चय नै काङ्ग्रेसका मात्र सम्पत्ति होइन, देशकै हो। बिपीको व्यक्तित्वलाई सम्मान नगरेको र नेपाली राजनीतिको लागि उहाँले दिनुभएको विचार र दिशा निर्देशलाई नमानेकै कारण आज देशको राष्ट्रिय र प्रजातान्त्रिक आन्दोलन दुवै खतराको मोडमा आइपुगेको छ। पञ्चायतकालमा आफ्नो राजनीतिक लाभका लागि बिपीको फाँसीको माग गर्ने पूर्व पञ्चहरू मिलेर स्थापना गरेको राप्रपाले नै बिपीलाई सम्मान सुरु गरेको अवस्थामा स्वयं बिपीले सुवर्ण शमशेर, गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय र कृष्णप्रसाद भट्टराई लगायतका साथीहरूसँग मिलेर गठन गर्नुभएको इतिहासको गौरवशाली तर अहिले प्रचण्ड पथमा भासिएको दयनीय काङ्ग्रेसमा बिपीलाई भेट्न मुस्किल छ। बिपीको विचार र चिन्तनको कुरा गर्ने काङ्ग्रेस कार्यकर्ता प्रतिगामीको आरोप लाग्ने गरेको छ। बिपी कोइरालाले नेपालको राजनीतिका लागि 2033 सालमा अघि सार्नु भएको राष्ट्रिय एकता र मेलमिलापको नीतिको औचित्य अझ बढेको छ। काङ्ग्रेस बिपी र चिन्तनको माग गर्न आउनै पर्छ, अन्यथा राष्ट्रिय राजनीतिमा काङ्ग्रेसको औचित्य सकिन्छ। समय छँदै सोच, काङ्ग्रेस जाग जाग काङ्ग्रेस भनेर यहाँले लेख्नुभयो। अब यस्तो छ नि त, काङ्ग्रेसको गएको केन्द्रीय कमिटीको बैठकमा एउटा क्यालेन्डर सार्वजनिक भएको छ। त्यो क्यालेन्डरमा बिपीको साहित्यलाई पनि अहिलेसम्म त काङ्ग्रेसले बिपीको राजनीतिक कुरा मात्रै बाहिर ल्याएर आयो, साहित्यिक कुरा त अरू मार्फत पनि आयो। अब यसपटक साहित्यमा पनि जोड दिउँ भनेर काङ्ग्रेसले आफ्नो क्यालेन्डर अनुसार अगाडि बढाइ हुन सक्छ। यहाँले यति धेरै आशंका किन गर्नुभएको? यसभन्दा अगाडि साहित्यिक कार्यक्रम काङ्ग्रेसले गरे। म आफै पार्टीको क्षेत्रीय सभापति हुँदाखेरि 2048 सालमा राष्ट्रिय बिपी कोइरालाको बहुआयामी व्यक्तित्वबारे मैले चाहिँ राष्ट्रिय स्तरको नवीन निबन्ध प्रदान गरेको थिएँ। मैले अन्य संस्था मार्फत पनि बिपीको सेन्टेनरी इयरमा पनि बिपीको बारेमा हामीले निबन्ध प्रदान गऱ्यौँ आफू सम्झाउनु भएर। म आफू साहित्य पनि अलिकति रुचि राख्ने पाठक भएको कारणले मैले त्यो गरेँ। तर राष्ट्रिय रूपमा नेपाली काङ्ग्रेस पार्टीले केन्द्र तहमा बिपी कोइरालाको साहित्यिक पाटोमा चर्चा गरेको छैन। यो पहिलो पटक हो, पहिलो पटक हो। यो गर्यो भनेर खराब गर्यो भन्न खोजे होइन, साहित्यको बारेमा पार्टीले गर्यो, त्यो राम्रो स्वागत योग्य छ। तर सँगसँगै बिपी कोइरालाको राजनीति पाटो त काङ्ग्रेसले चटक्कै छोड्यो नि त। त्यो चटक्कै छोडेको सन्दर्भलाई मैले जोडेर यो भनेको। त्यस कारणले बिपी कोइरालाको साहित्य पाटो बारेमा पार्टीले गरोस्, भोलि पनि गरोस्। तर सँगसँगै काङ्ग्रेसले बिपीको विचार र चिन्तन, काङ्ग्रेसले बिपीको विचार र चिन्तन छोडे पनि भन्दैन। बिपी बाँचे भए पनि अहिले खालि ओठे भक्ति आफ्नो तर्फले बिपीको यो हामीले गर्दै जे गर्यो त्यही गरुन्थ्यो। बिपीले हिजो त शीतकालीन समय, यो शीतकालीन युद्धको समय। त्यसमा त किशुनजी अस्तिसम्म किशुनजीले किन गर्नुभयो नि त? किशुनजीले त काङ्ग्रेस छोड्नुभयो त भने बिपीले पनि त क्या। त्यसमा तपाईँले अमूर्त कुरा गरेर आफ्नो मनलाई जेर अनि आँखा नेत्रविहीनले हात्ती छामेको जस्तै गरी आफ्नो स्वार्थमा बिपीलाई चाहिँ तपाईँ अर्थ्याउन, आफ्नो व्यक्तिगत स्वार्थमा, व्यक्तिगत राजनीतिक स्वार्थमा अर्थ्याउन मिल्दैन। गिरिजाप्रसाद कोइरालालाई एक दिन कस्तो घोर अपव्याख्या एउटा म आफै भाषण सुनेर बसिरहेको छु। माओवादीसँग चाहिँ 12 बुँदे सम्झौता गर्नु भनेको पनि राष्ट्रिय एकता र मेलमिलापको नीतिकै तहमा हो भन्ने, त्योभन्दा घोर अपव्याख्या। सहमति, सहकार्य र एकताको कुरा गर्नुभयो नि त उहाँले त। त्यही सहमति, सहकार्य, एकता भनेको कुनै दर्शन हो, कुनै विचार हो। अनि तपाईँको राष्ट्रियता, प्रजातन्त्र, समाजवादको विकल्पमा सहमति, सहकार्य, एकता हो। विशिष्ट सहमति, सहकार्य, एकता भनेको कुनै पार्टीको केसमा कुनै बेला त्यो पनि सहमति, सहकार्य, एकता कोसँग? कम्युनिस्टसँग, काङ्ग्रेसले। अनि केका लागि? राष्ट्रपति बन्नको लागि, केका लागि? प्रधानमन्त्री बन्नको लागि। त्योभन्दा अरू बढी कुरो केही छ? नेपाली काङ्ग्रेसको आफ्ना विचार, चिन्तन, आदर्श के हो? त्यो छोडेर तर माओवादीसँग चाहिँ गठबन्धन गरेर सत्तामा मजाले बसिरहने, उहाँ त राष्ट्रपति बन्ने चाहनामा सबै कुरो राजनीति रोडम्याप अगाडि बढेन हो, हाम्रो थाहा छैन।
तर गजबको कुरा नि तपाईहरू बीपीको विचारको कुरा गर्नुहुन्छ जो गर्नुहुन्छ नि या लोकेश ढकाल भनौँ अथवा लक्ष्मण घिमिरे भनौँ अथवा कुलबहादुर गुरुङ भनौँ अथवा विनय ध्वजचन्द भनौँ यहाँहरू पार्टीको फोरममा जो अहिलेको त्यो मूलधारमा अथवा त्यो बागडोर पार्टीको सम्हाल्ने ठाउँमा हुनुहुन्न नि उहाँहरू विचारको कुरा गर्नुहुन्छ बीपीको कुरा गर्नुहुन्छ काङ्ग्रेसको सिद्धान्तको कुरा गर्नुहुन्छ जो त्यो नेतृत्वको लिडरसिपको अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँहरू यो कुरा गर्नुहुन्न अनि यहाँहरूलाई कुण्ठाको कुरा गरे अथवा त्यहाँ पुग्न नसकेकोमा चाहिँ आत्मरतिको कुरा गरेको आरोप लाग्छ क्या त्यहाँ पुगेको मान्छेले यो कुरा गर्दैन नो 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 तपाईँले प्रश्नका लागि प्रश्न त गर्नुभयो उमेश बाबु तपाईँ नबुझ्या त केही पनि छैन मेरो मुखबाट खालि केही कुरो झार्न खोज्दै हुनुहुन्छ होइन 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 तपाईँले नबुझेको कुरो केही पनि छैन जो तर त्यो ठाउँमा पुगेहरूले किन गर्दैन मलाई जुनसुकै मूल्य मान्यतामा जेसुकै शर्तमा पनि मैले अब सांसदै बनौँ काङ्ग्रेसको केन्द्रीय समितिमा सदस्य तथा पदाधिकारी नै बनौँ कुनै राजनीति नियुक्ति नै पाऊँ भने मेरो सोचेको भए तपाईँले अहिले मलाई इन्टरभ्यू लिन पनि आउनु तपाईँ जस्तो चाहिँ मेरो महान नेता शेरबहादुर देउबा हो उहाँ जतिको चाहिँ महान नेता अहिले नेपाली राजनीतिमा कोही पनि छैन यति महान नेताबाट आज काङ्ग्रेस शासित छ देशले शेरबहादुर जस्ता चाहिँ गौरवशाली नेता पाएको छ भनेर मैले भने तपाईँले पनि पत्याउनुहुन्न मैले त्यसो भनेर 2-4 लेख लेखेँ तपाईँहरू जस्ता लोकप्रिय टेलिभिजन च्यानलमा 2-4 इन्टरभ्यू दियो भने त शेरबहादुर देउबालाई मैले नचिने हो र उहाँले खोइलो त्यो लोकेश ढकाल कहाँ छ लागि के गर्ने भनिहाल्नुहुन्थ्यो नि हामीले केही पद पाउनका लागि यसो अरूको बारेमा उहाँहरू अरूलाई सोध्नुहोस् मैले अघि नै भने मैले चाहिँ तपाईँको चाहिँ आश र त्रास छोडेर निष्ठा नछोडेको हो अब आश र त्रास छोडेर मैले चाकडी गर्ने भने त म पार्टीमा जे पनि म गएकै चुनावमै अवसर म टिकट लिन सक्थेँ तर मैले टिकट लिनको लागि नै नेतालाई टिकट लिनका लागि मैले चाहिँ त्यसभन्दा अगाडि मैले टिकट लिँदा पैसा खर्च गरेँ होइन तर प्रवृत्ति छ करोडौँ रुपियाँमा चाहिँ नेतालाई नेताका पत्नीलाई नेताका चाहिँ सालालाई नेताका भाइलाई संसदीय समितिमा बसेका लगभग सबैले पैसा लिने संसदीय समितिमा बसेका त सबैले आफ्नो टिकट चुनावको खर्च त्यहीँबाट जुटाउने त्यो प्रवृत्तिमा हामी जस्तो बबुरोले यो डेमोक्रेसी त एउटा पद्धति विधिले चल्यो यो किसिमको चाहिँ प्रणाली महँगो भयो अब पैसा नहुने मान्छेले चुनाव लड्नै नसक्ने भयो यो कुरा मैले किन जोडेँ भने नि जस्तो काङ्ग्रेसको नेतृत्वमा अथवा पदाधिकारीमा बसेको कसैले पनि यहाँले गरे जस्तो सैद्धान्तिक कुरा नगर्ने बीपीको कुरा नगर्ने काङ्ग्रेस विचारविहीन भयो भन्ने कुरा नगर्ने यहाँहरू जो पार्टीको मूलधारमा हुनुहुन्न उहाँहरूले मात्रै यो कुरा बोल्दाखेरि हो कि जस्तो लाग्ने के त्यहाँ पुगेले किन गर्दैन त अब हाम्रो प्रभाव कम पर्यो होला मान्छे सत्तामा वरिपरि बस्ने मान्छेकै बढी कुरा सुन्छन् तपाईहरु सत्तामा बस्नेलाई किन चिन्ता छैन बीपीको विचारको मिडियाका मैले समग्र भनेर मैले चाहिँ सुरु कुरो टेलिभिजनलाई मात्र भने होइन मैले समग्र मिडियाको फेनोमेननलाई भने तपाईहरु मिडियाका वालाहरु पनि पावरमै बस्ने पैसाकै बढी शक्तिकै वरिपरि घुम्ने उनीहरुकै बढी स्तुति गान गाउने बढी गर्छन् हैन त्यसकारणले यी कुराहरुलाई बढी प्रचारमा ल्याउँदैन हामी त बोलिरहेकै छौं अब हामीले बोलेकै परिणामले हो हामीले धर्मनिरपेक्ष राष्ट्रको हुनु हुँदैन हिन्दू राज्य हुनुपर्छ भनेर लाग्दै गर्दा संविधानमा त्यही एनेक्समा भयो भने थपिएर वैदिक सनातन के अरे हालांकि त्यो गलत व्याख्या हो हैन धर्मनिरपेक्षता भन्नाले वैदिक सनातन परम्परादेखि चल्दै आएको धर्म र संस्कृतिलाई जगेर्ना गर्नु रक्षा गर्नु भन्ने त लेख्न पर्यो नि भनेपछि हाम्रो विरोध जस्तो कांग्रेसले सूर्य प्रसाद उपाध्यायलाई कांग्रेसको आफ्नो संस्थापक महामन्त्रीलाई 2017 साल पुष 1 गतेको घटना पछाडी उहाँहरुलाई अपमानित गर्दै यो पटक त सम्झ्यो नि पार्टीले चाहिँ पार्टी कार्यालय फोटो पनि राख्दैन थियो उहाँको नाम पनि लिँदैन उहाँको योगदानलाई बिर्सेको थियो पनि पछिल्लो पटक नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले धेरै साथीहरु त्यसमा लाग्नुभयो जोड दिनुभयो र पार्टी सभापतिले अब सूर्य प्रसाद उपाध्यायको पनि समापन समारोहमै उहाँले सम्बोधनमै भनेर अब सूर्य प्रसाद उपाध्यायको सम्मान हुन्छ अरु 4 संस्थापक नेता 4 हाम्रो महान नेता मानिन्थ्यो सुवर्ण शमशेर बीपी गणेशमान सिंह र सूर्य प्रसाद उपाध्याय 17 साल भन्दा अगाडि कांग्रेसले 4 महान नेतामा गनिन्थ्यो किशुनजीले आफैले 4 महान नेता आर्टिकलले लेख्नु भएको थियो पछि बीपी के रे चाहिँ नि सूर्यबाबुको निधन पछि पनि भनेपछि त्यो बाटोमा कांग्रेसले चाहिँ अब कमसेकम अलिकति भने रियलाइजेसन त प्रारम्भ गर्यो सूर्य प्रसाद माथि रियलाइजेसन गर्यो त्यसैगरी मेरो पार्टी सभापतिले एउटा कार्यक्रम यो समावेशिता जुन भनिएको छ मिश्रित निर्वाचन प्रणाली
यो खराब रहेछ, समानुपातिक खारेजको कुरा समानुपातिक पद्धति खारेज गर्नुपर्छ र यो प्रत्यक्ष निर्वाचन प्रणालीलाई नै समावेशी र समानुपातिक बनाउँदै जानुपर्छ भनेर त बोल्नु भयो नि त। अब बिस्तारै यो त त्यसको विरोधमा बोल्दैन थियो, त्यसमा विरोधमा बोल्यो त प्रतिगामी भइन्थ्यो भयो त। अब बिस्तारै त्यो हामी पार्टीभित्रै रहेर विद्रोह गरेको, पार्टीभित्रै रहेर फरक विचार राखेर हिँडे, कुनै लोभ, कुनै कुण्ठा, कुनै आशा, कुनै त्रासमा नपरिकन निरन्तरमा लागिरहेको परिणामले नेताहरूमा बिस्तारै सूर्यबाबुमाथि अन्याय भयो, अन्याय हुनु हुँदैन भन्दै बोल्दै आयो, सूर्यबाबुबारे रिथिङ हुन थाल्यो। त्यसै गरी चाहिँ अब सभापतिले कमसेकम एउटा मुद्दामा मात्रै भए पनि अब संविधानमा संशोधन गर्नु यो यहाँहरूले बोलेपछि भएको कुरा हो भनेपछि अब अरू धर्मनिरपेक्षता, संहिता, गणतन्त्र लगायतका मुद्दाहरूमा पनि बिस्तारै मुखरित हुन्छन् भन्ने मलाई विश्वास। अब म अन्तिममा छु। जस्तो यहाँको महामन्त्रीले हिजो संसदमा चाहिँ अब सुरक्षाको चिन्ता भयो, सुरक्षित भएर एक्लै हिँड्न नसक्ने अवस्था भयो भनेर गृहमन्त्रीको ध्यान आकर्षण गराउनु भयो। काङ्ग्रेसभित्र असन्तुष्टि पनि भएको छ। के साँच्चीकै त्यो सुरक्षा स्थिति त्यो अवस्थामा पुग्यो हो? मलाई त्यो एउटा पार्टिकुलर, अब अहिले तपाईँ र म बाँचेको, हामी इटुन्डा कोठामा छौँ, तपाईँ र म तिनवटा अहिले हामी सुरक्षितसँग यहाँ संवाद गरिरहेका छौँ। हामी तिनजना मजाले संवाद गरेको चाहिँ नि हामी सुरक्षित छौँ भनेर ठानिरहेरै बसिया छौँ नि। तपाईँ हामी बाँचेको राज्यको सुरक्षा प्रणालीले हो र होइन नि? हामी माथि कसैले एटेम्प नगरेका कारणले, कसैले कसैलाई एटेम्प गर्यो भने अहिले मेरो घरमा आउनु भएको छ, ऊ त्यो भाइले चाहिँ छुरीबाट निकालेर ढ्याममा मलाई हान्न सक्छ। एउटा चाहिँ मैले काहीँ पनि भित्र आउँदा त मैले चाहिँ बन्दुक त्यत्रो झोला ल्याएको छ, त्यहाँ सँगसँगै एउटा चाहिँ छुरी पनि ल्याएको छ कि एउटा पेस्ट्रोल ल्याएको छ, मैले त हेरिनँ नि, ड्याङडै हानेर जान सक्छ। तपाईँले हान्न सक्नुहुन्छ, तपाईँले दुईजना चुगुल खसेर यहीँ मार राम धुलाइ गर्न सक्छु होइन? भनेपछि यो हामी बाँचेको राज्यको सुरक्षा प्रणालीबाट होइन। तर त्यसो भने राज्य सुरक्षा प्रणाली हुनु हुँदैन, सुरक्षा प्रणाली छैन भने राज्य एउटा पार्टिकुलर केस, अब पार्टीको सहमहामन्त्रीमाथि आक्रमण हो, पार्टीका लिडरसिपमा अलिकति उत्तेजना हुनु त स्वाभाविक हो, त्यो क्षणिक उत्तेजना हो होइन? भने त यो सरकारबाट चाहिँ अब सुरक्षा प्रणाली हुँदैन भने किन सरकारमा बसिया त? प्रधानमन्त्री प्रचण्डलाई किन प्रधानमन्त्री मानेर बसिरहने त? सरकारमा छोडेर आएर अर्को विकल्प खोजे भइ त गयो। किन त्यस्तो सम्भावना छ कुनै? अब तत्काल त सम्भावना देख्दिनँ। यही प्रचण्ड सरकारलाई नै समर्थन गर्ने हो? यो प्रचण्ड नेतृत्वमा प्रचण्ड नै प्रधानमन्त्री भयो भन्नाले यो संविधान र प्रणाली नै जाने पनि सम्भावना रहन्छ प्रचण्डकै नेतृत्वमा। त्यो किन कुनै सङ्केत पाउनु भएको छ? होइन, धर्मको सत्तै नमान्ने, पाठ पूजा नगर्ने, बाबुमरा चाहिँ तपाईँको चाहिँ नि काजकिरी नगर्ने, लास हामी जुत्ता लाएर हामी गर्छौँ, बाबुको लास आमा प्रचण्डकै पालामा प्रचण्डले आफ्नो बाबुलाई चाहिँ आफन्तहरू मर्दाखेरि जुत्ते लाएर चाहिँ तपाईँको चाहिँ यसो मुड्की बटाएर दिए। त्यही प्रचण्ड माओवादी जसले सनातन धर्म, संस्कृति, धर्मको कुनै सत्ता स्वीकार्दैन, हिन्दुस्तानको भिजिटमा महाकालेश्वरको गेरु बस्दाहाड महाकालेश्वरको दर्शन गर्न किने गए। त्यहाँबाट आएर त्यही महाकालेश्वर दर्शन गर्न जाँदा लस्कर मन्त्रीको रूपमा मन्त्रीसँग पशुपतिनाथमा चाहिँ भेटी चढाएर रुद्राक्ष उता जाँदा कति सुर्गेस त माला के अरे सुर्गेस के रुद्राक्ष लिएर गएका थिए भने यहाँ पनि उनले चाहिँ जुन पशुपतिनाथमा गए, कहिले जान्थे पशुपतिनाथमा गए, केका लागि गए त? कुनै उद्देश्य होला नि त। भने उनकै नेतृत्वमा केही हुनसक्छ त्यो सम्भावना कता कता यो, किनभने एकातर्फ यो प्रणालीले काम गरिरहेको छैन, राजनीतिक दल र दलका नेताहरूप्रति जनताको विश्वास गुमेको छ। यही दौरान तपाईँ नेपाली काङ्ग्रेसका पुराना नेताहरू भेटघाट भएका तस्बिरहरू सार्वजनिक भए, के पाक्नला हो? पाक्न लागेको मैले केही पनि देखेँ। काङ्ग्रेसभित्र अहिलेसम्म यो रियलाइजेसन भएर कुनै पनि अब म कतिपय ठाउँ निमन्त्रणा हुन्छ, मलाई पनि जान्छु, बसिन्छ, चिया खाइन्छ, काहीँ मिठो खाजा पनि खुवाउँछन्, गफ गरिन्छ। त्योभन्दा बढ्ता चाहिँ नि देश र जनताप्रति, अहिलेको प्रणालीप्रति र काङ्ग्रेसमा सिङ्गो नेपाली काङ्ग्रेसप्रति गहिरो चिन्ता भएर बैठक बसेको मैले देखाएको छैन। त्यसको कुनै अर्थ छैन? कुनै अर्थ छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद। तपाईँले पनि समसामयिक विषयमा मेरो आफ्नो मनमा लागेको र मजाले व्यक्त गर्ने अवसर दिनुभयो। चुरोकुरो टिभी सहित उमेश भाइ र तपाईँको इन्टायर टिमलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। जय नेपाल।